ल सुरुवात गरौँ। प्योर कास्टमा तपाईँलाई स्वागत छ भनेर सुरुवात गरौँ। कति अप्ठ्यारो लाग्दो रहेछ कि तपाईँलाई स्वागत गरौँ भनेर चाहिँ औपचारिक रूपमा बोल्दाखेरि चाहिँ कसरी गरौँ सुरुवात? औपचारिक रूपमै गरौँ कि अनौपचारिक रूपमा गरौँ कि औपचारिक रूपमा गर्ने भने चाहिँ अब नेताज्यू नमस्कार भन्नुपर्छ। ठिक छ, मजा आएछ, फिर्ता गर्न मजा आयो मलाई। कस्तो भइरहेछ अहिले यो हुन्छ नि घरमा पुगेर सुझाव सङ्कलन गरिरहँदाखेरि संवाद यात्रा भनेर हिँडिरहँदाखेरि चाहिँ कस्तो लागिरहेछ? यो र फरक प्रकारको अनुभूति भएको छ र बडो मजा आइरहेछ, बडो गजब पनि छ। नागरिकको इच्छा, आकाङ्क्षा, आक्रोश, आशा सबै चिज मिश्रित प्रकारको संवेदनाहरू एकै ठाउँमा एउटै अनुहारमा देख्न पाइराखेको छ होइन। बडो गजब छ। त्यो चुनाव भने के हुँदो रहेछ भन्दा अब भोट हाल्ने मात्रै हुँदो रहेछ कि कसैलाई बल्ल खाइस् भने झोक हालिरहेको हुँदो रहेछ होइन। कोहीले तँलाई पख्लास भन्ने हालिरहेको हुन्छ, कहिले चाहिँ तिमीलाई एकदम प्रेम गर्छु यार म भन्दो रहेछ, कसैले त्यो भएर हाल्दो रहेछ होइन। कसैले चाहिँ एकदम ठुलो आशा बोकेर हाल्दो रहेछ, कसैले निराशा बोकेर हाल्दो रहेछ होइन। कसैले विद्रोह हाल्दो रहेछ होइन, कसैले अहङ्कार हाल्दो रहेछ होइन। मत भने खास मत मात्रै नहुँदो रहेछ क्या, त्यो सबै संवेदना मत हाल्नु पूर्वको मतदाताको अनुहारमा देखिँदो रहेछ कि। अब अहिले त कस्तो खालको सिनारियो क्रिएट भयो भन्दाखेरि पोलिटिक्सको चाहिँ सबै सेन्टर चाहिँ बालेन केन्द्रित होइन। बालेन जहाँ जान्छ त्यहाँ भिड हुन्छ होइन। बालेनले के भन्यो भन्ने खालको न्युज हुन्छ होइन। अब जनता मात्र होइन, पोलिटिसियनहरू पनि होइन त्यो बालेनलाई नै केन्द्रमा राखेर हेरिरहेछन्। बालेनको सबभन्दा निकटको मित्र भनेको गणेश पौडेल होइन। सबभन्दा त नभन्नु यार, त्यसो भन्दाखेरि भनेको हामीले बुझ्ने सबभन्दा हामीले उसको धेरै साथीहरू छ होइन, हामीले बुझ्ने सबैभन्दा के त्यसरी बुझौँ न। पोखरा आउँदाखेरि होइन अब गणेश पौडेललाई खोजिरहन्छ, त्यो कारणले सबैभन्दा होइन। यो बालेनसँगको सम्बन्ध चाहिँ कस्तो हो र कसरी सुरुवात भयो? अब बालेन मेरो पुरानो साथी चाहिँ होइनन्। उनीसँग मैले गुच्चा खेलेको पनि होइन, पौडी खेले पनि होइन, माछा मारे पनि होइन होइन, फुटबल खेले पनि होइन, सँगै पढाए पनि होइन। उसलाई मसँग नजिक गराएको चाहिँ आन्दोलनले हो क्या। एउटा सामाजिक र राजनीतिक आन्दोलनको एउटा निश्चित बिन्दुमा हामी एक ठाउँमा देखा पर्यौँ र एक ठाउँमा देखा परिसकेपछि चाहिँ त्यसपछि हामी सँगै हिँड्न थाल्यौँ। त्यो 79 सालको स्थानीय निर्वाचनताका उनी चाहिँ काठमाडौँबाट उठेका थिए भने म यता पोखराबाट उठेको थिएँ र त्यसपछिको एउटा अन्तरङ्ग संवाद, समाजका विभिन्न समस्याहरूप्रतिको हाम्रो बुझाइ होइन, त्यसलाई समाधान गर्न सकिने एउटा तरिका अथवा आत्मविश्वास, यी सबै चिजहरू साटासाट हुँदै गयो र अरू धेरै अन्तरङ्ग होइन। कुनै एउटा मुद्दाले जोडेपछि अब सम्बन्ध बढ्दो रहेछ वा बढ्यो, त्यो बाहेक अरू त्यस्तो कुरै प्रकारको अरू सम्बन्ध होइन, एउटा मुद्दाले नजिक बनाएको। तर पछिल्लो चरणमा मुद्दाभन्दा पनि बाहिर पनि सरोकार राख्ने प्रकारको एउटा मित्रमा उनी कन्भर्ट हुँदै गएका हुन्। म पनि त्यसरी नै कन्भर्ट हुँदै गएको। अब अहिले सम्पूर्ण हुन्छ नि यो पोलिटिक्सको चाहिँ सेन्टरमा बालेन रहनु, यसलाई चाहिँ स्वाभाविक मान्न सकिन्छ कि यो अप्रत्याशित हो जस्तो लाग्छ? यस्तो हो। अब 79 सालको निर्वाचन लगत्तै मेयरमा निर्वाचित भएपछि बालेन्द्र शाह पोलिटिक्सको अथवा सामाजिक बहसको केन्द्रमा थिए नै त्यही बेला नै। अथवा उनको केन्द्रीयताको अब भनौँ न पावर अथवा त्यसको चाहिँ सघनता चाहिँ बढ्दै गएको चाहिँ हो। र त्यो सघनता जेन्जी आन्दोलनपछि अझ बढी मुखरित भएर आएको हो। तर उनी मलाई लाग्छ मेयरमा निर्वाचित हुने लगत्तै र उनले केही जनप्रिय लोकप्रिय कामहरू गर्न थाले लगत्तै उनी केन्द्रमा रहेकै हुन्। र केन्द्रमा रहेकाहरूको चासोमा रहने व्यक्ति पनि केन्द्रमै हुन्छ क्या राजनीतिमा। त्यो बेलाको सत्तासँग पैठोचोरी खेल्ने, प्रधानमन्त्रीसँग नै पैठोचोरी खेल्न सक्ने र सामाजिक मुद्दाहरूमा अडान लिन सक्ने एउटा सामान्य पालिकाको मेयर भन्दा पनि फरक प्रकारको भएर देखा पर्नुको कारणले पनि मलाई लाग्छ it was always at the center of political एउटा सिनारियो
अब यति बेला चाहिँ बालेनलाई हेर्ने दुईवटा दृष्टिकोण छ। खास गरी एउटा आम नेपाली जनताले चाहिँ बालेनप्रति भरोसा जगाइरहेछन्, एउटा अपेक्षा छ बालेन भनेको चाहिँ। अब भनौँ न एउटा एक थरीले चाहिँ यो परिवर्तन हुन आवश्यक छ र यो परिवर्तन अब जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेको छ, त्यसपछि चाहिँ अब बालेन प्रधानमन्त्री भइसकेपछि एउटा किसिमको चाहिँ ड्रास्टिक चेन्ज आउँछ भन्ने खालको अपेक्षा, भरोसा, विश्वास गरिरहेछन्। र अर्को थरीले के भनिरहेको छ भन्दाखेरि त्यसपछि अलिकति भनौँ न त्यसलाई चाहिँ कसरी भन्ने एउटा शङ्काको दृष्टिकोणले अलिकति उत्पात हुन्छ भन्ने खालको दृष्टिले पनि हेरिरहेछन्। कुन चाहिँ दृष्टि ठिक हो? यस्तो भयो, पोडकास्ट चाहिँ म सानलिने कुरा बालेनको यस्तो हो, नेपालको राजनीति, दलीय राजनीति जुन प्रकारले एउटा विकृत हुँदै गइरहेको थियो नि, र सिन्डिकेटिजम, काइन्ड अफ सिन्डिकेटिजममा नेपालको राजनीतिक दलहरू चलेको थियो। सिन्डिकेट चाहिँ जहिले पनि कसैको विरुद्धमा हुन्छ क्या, कसका विरुद्धमा सिन्डिकेटिजम होइन। मुख्य 3 दलहरू जहिले एक ठाउँमा हुने, भएनन् भने 2टा एक ठाउँमा हुने, र प्रतिपक्ष समेत सत्ता पक्षसँग सम्झौता गर्ने भागभण्डाको कुरामा क्या। त्यो सिन्डिकेटम कसका विरुद्धमा थियो? सिन्डिकेट भन्ने हुन्छ नि एउटा इकोनोमिक टर्म हो होइन, कसका विरुद्धमा हुन्छ? त्यो सदैव जनताको हितको विरुद्धमा रहँदै आयो क्या। त्यो त एउटा श्रृङ्खलाबद्ध रूपमा आयो नि त होइन। त्यो अवस्थामा बालेन नभएको अरू कोही न कोही आउँथ्यो क्या मलाई लाग्ने है। किन भन्दा समयले नै राजनीतिको कोर्स चेन्ज गर्छ, राजनीतिको बहस, सामाजिक बहस कता गइरहेको छ, अनि त्यसको आधारमा नै कुनै व्यक्ति त्यसमा अगाडि देखा पर्छ। र बालेन चाहिँ व्यक्ति नभएर समयले स्थापना गरेको, मुद्दाले स्थापना गरेको हो भन्ने मलाई लाग्छ क्या। र उसप्रति अब मानिसको आशा पनि छन्, किनकि केही मान्छेहरू अत्यन्त आशातीत हुन्छन्, केही मान्छे उसप्रति के भन्छ अब शङ्का पनि राखिरहेका छन्। र आशा र शङ्का चाहिँ सधैँ प्यारलली जाने चिज हो। कोही एउटै व्यक्तिमा फेरि आशा पनि छ, फेरि शङ्का पनि छ। कसैलाई रिस उठिरहेछ फेरि यसले मेरो खाइपाइ आएको सत्ता होइन, अब उसको प्रख्याति, उसको कुर्सी होइन, सबै चिज यसले लैदिने पो भयो कि भनेर रिस टाहा पनि छ। अब भइरहन्छ त्यो चिज। यो पोलिटिक्स, तपाईँ त अब लेखन कार्यमा रमाइराख्नु भएको होइन, अलिकति फ्रिकी टाइपको मान्छे, ठ्याक्कै कुमार नगरकोटीले भन्ने भाषामा भन्नुपर्दाखेरि अलिकति जोगिया नै नभनौँ, अलिक फ्रिकी नै ठिक होला। काइन्ड अफ उहाँले लेख्नु भएको छ त एउटा जोगीको अधुरो खाताले त्यो टाइपको मान्छे तपाईँ अब पोलिटिक्समा टर्न गर्नुभएको छ। पोलिटिक्स भनेको त हाम्रो धारणा चाहिँ के छ भन्दाखेरि पोलिटिक्समा सबै कुराहरूलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भनेर भन्छौँ, मान्यता त्यो छ कि। तपाईँको आफ्नै खालको चाहिँ सिद्धान्त छ, जीवन जिउने पनि तपाईँको आफ्नै भन्छ नि, आफ्नो रुल्स एन्ड रेगुलेसनहरू छ। फ्रीस्टाइल त्यो तपाईँको चाहिँ हुन्छ नि, त्यो जुन खालको चाहिँ लाइफको रुल्स छ नि, त्यसको ठ्याक्कै अपोजिटमा पोलिटिक्स। यसलाई कसरी एडजस्ट हुन्छ जस्तो लाग्छ? होइन यस्तो सञ्जयजी, अब खासमा तपाईँले जे गरे पनि होइन, लाइक तपाईँको आफ्नो प्रवृत्ति, आफ्नो तरिका चाहिँ आइहाल्छ क्या। जस्तो मैले लेख्दाखेरि एउटा तरिका हुन्छ नि, अथवा बोल्दाखेरिको एउटा तरिका हुन्छ, वा सम्बन्ध निभाउँदाको एउटा तरिका हुन्छ, अथवा कुनै पनि जिम्मेदारी पुरा गर्दाको आफ्नो तरिका हुन्छ। त्यो तरिकाहरू चाहिँ छोड्न चाहेर छोडी जाँदैन होइन। त्यो लाग्छ मलाई चाहिँ। अब एउटा लेखक हुनुको किन लेख्ने भन्ने प्रश्न आइरहन्छ नि त जहिले होइन। मैले चाहिँ अब 45 लेखेँ, त्यसपछि एउटा किताब लेखेको थिएँ, एउटा किताब देजाबु भन्ने, प्रकाशनको अन्तिम चरणमा प्रवेश गरेको किताब थियो नि त। अब मलाई सदैव लागिरहन्थ्यो कि लेखिरहँदा चाहिँ मैले किन लेखिरहेको छु, किन लेख्दैछु भन्ने प्रश्न चाहिँ एकदमै आउँथ्यो होइन। अनि लेख्नु भन्ने पनि एउटा राजनीति नै हो फेरि। जसरी हामी अहिले बोल्नु राजनीति हो, मैले कोट लगाएर कुरा गर्नु राजनीति हो, यसको सदा टी सर्ट लागेको भए फरक राजनीति हुन्थ्यो होइन। र पोडकास्टमा कुरा नगरेर कुनै टेलिभिजनमा कुरा गरेको अलग राजनीति हुन्थ्यो। त हाम्रो चोइस, एभ्री चोइस इज ड्रिभन बाई आवर पोलिटिक्स क्या, त्यो हुन्छ नि त। त्यही भएर म एउटा कोर्स
ऊ मात्रै गरेको चिज होइन, त्यो चेन्ज गरेको चिज चाहिँ होइन। लेखन छ, अब अरू कामहरू पनि छन् र सँगसँगै पोलिटिक्स पनि छ। यो ठुलो चिज चाहिँ होइन, तर यो अब मेन स्ट्रिम पोलिटिक्समा आइसकेपछि होइन, मैले भन्न खोजेको चाहिँ कस्तो भने तपाईँको जुन जिन्दगीको नैतिकता छ होइन, र यो र राजनीतिक जुन यो त भनौँ न त्यसभित्र छिरिसकेपछि त्यहाँ अनेक खालका चाहिँ स्वार्थहरू टक्राउँछन्। यसलाई कसरी म्यानेज गर्नुहुन्छ भन्न खोजेको। एकदम होइन, टक्राउलान्। अब अहिलेसम्म मसँग नठुकिएको हुनाले मैले महसुस गर्ने तहसम्मको राजनीति भइसकेको छैन। अब राजनीति भन्ने चिज चाहिँ सधैँ सिधा बाटोमा एउटै सम्बन्ध जस्तो देखिएर होइन नहुने, सरल तरिकाको सम्बन्ध नहुने, देखावटी माया, देखावटी प्रेम होइन, देखावटी आक्रोश, देखावटी घृणा, देखावटी मिलमिलाप होइन पनि बन्न जाने यस्ता चिजहरू हुन्छन्। अभिनयमा आधारित जिन्दगी बाँचे जस्तो हामीले सिक्दै आएको देख्दै आएको चाहिँ हो। तर त्योभन्दा फरक प्रकारको पनि त गर्न सकिन्छ होइन। त्यही नै हो त वैकल्पिक राजनीति भनेको, जे छ नेचुरल लिभिङ गर्ने। र अब स्वार्थको टकराव भन्ने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जसलाई भन्छ, मलाई चाहिँ के लाग्छ भन्दा जस्तो म अब अहिले इलेक्सनमा उभिएको छु। आफ्टर आई एम इलेक्टेड होइन, म निर्वाचित भएपछि चाहिँ मलाई के लाग्छ भन्दा मैले मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको एरियालाई चाहिँ डिक्लेयर गर्नुपर्छ एज अ सोसल अडिट जस्तो होइन, अथवा अ काइन्ड अफ रेस्पोन्सिबिलिटी जस्तो। मेरो यो क्षेत्रमा केही स्वार्थहरू छन् अथवा हुन सक्छन् जो टक्राउन सक्छ र मैले त्यो पब्लिकली भनिदिनुपर्छ जस्तो मलाई लाग्छ क्या। प्रायले गर्दैनन् होइन। त्यसले मलाई चाहिँ सेफ जोनमा राख्ला कि भविष्यमा भन्ने सोचेको छु मैले चाहिँ। अब कुनै पनि मान्छे स्वार्थरहित त हुँदैन नि त, अनेक प्रकारको स्वार्थहरूमा रहेको हुन्छ। उसको व्यवसाय हुन्छ, उसको परिवार हुन्छ, साथीहरू हुन्छन् होइन, सम्बन्धहरू हुन्छन्, लगानीहरू हुन्छन्, अरू धेरै चिजसँग उसको कन्फ्लिक्ट रहन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टले उसलाई चाहिँ त्यस्तो निर्णयमा पुग्न बाध्य पार्न सक्छ। त्यो भएर आफ्नो एरिया कम्तीमा दिज आर माई एरियाज जसमा मैले काम गर्न सक्छु इमान्दार भएर। र यी एरियाजहरू हुन् जसमा मैले एज कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको ठाउँमा चाहिँ फेरि के हुन्छ, मैले चाहिँ सल्लाह दिन सक्छु। म यो क्षेत्रमा छु, जस्तो मानिलिउँ मसँग कुनै उद्योग भएको भएर उद्योग नीति बनिरहेको बेलामा मैले आफैले त्यो नीति बनाउँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएला, तर उद्योगका समस्या यो छन् भनेर सुनाइदिने तहसम्म पुग्दा चाहिँ त फेरि त्यो राम्रो पनि हुन जान्छ नि त होइन। आफै त्यसको निर्णयमा जाने कि अथवा त्यसको एउटा अनुभवी व्यक्ति भएर जाने भन्ने चिजबाट फरक पर्छ नि त होइन। मलाई लाग्छ म त्यस्तो गर्छु जस्तो लाग्छ। अब तपाईँको बारेमा यो राजनीतिमा प्रवेशको कुरा गर्नु पर्दाखेरि अघिल्लो 2079 सालको चाहिँ मेयरको प्रत्याशी हुनुहुन्थ्यो होइन। यो किन चाहिँ टर्न कसरी के कुराले चाहिँ हुन्छ नि, कुन घटनाले चाहिँ अलिकति टर्न गरायो कि पोलिटिक्समा? त्यो बेला त झोक चलेर हो होइन, अटेरी अभियान। अटेरी त पछि थपेको छु उम्मेदवारी दिएपछि। अब यसको त म कस्तो टाइप अफ छु, के गर्नु ठिक होला भनेपछि मैले त गरेँ होइन। लाइक कस्तो त भन्दा 79 सालको फ्ल्यासब्याकमा भएका मुख्य दल, चुनाव जित्ने जस्ता दल भनौँ न, सबैलाई नभनौँ, तिनीप्रतिको मान्छेको विश्वासै थिएन। मान्छे यति रिसाइरहेका थिए। तिनीहरूको चाहिँ अघि मैले भने सिन्डिकेटिजम होइन, तिनीहरूको दलीय भागभण्डा, भ्रष्टाचार लगायतका अनेक चिज काण्डहरू आएका थिए। कारबाही कसैको हुँदैन थियो। मिलेमतोमा चाहिँ सबै केसहरू छामथुम पारिन्थ्यो होइन। यो सबले चाहिँ आक्रान्त भएको अवस्था थियो र जनता चुनाव आयो, कहाँ भोट हाल्ने? जनताले आफ्नो रिस पोख्ने ठाउँ त चाहियो नि त। अब अलिअलि विश्वास गर्न थालेको एउटा दल पनि खुलाएको थियो फेरि नेपालमा। त्यसको नाम थियो विवेकशील साझा। विवेकशील र साझा दल मिसिएर बनेको। अब त्यसले चाहिँ अब त्यसको अध्यक्षज्यू नै फरक बाटो लिएर जानुभयो उहाँले। त उहाँको आफ्नो पोलिटिकल चोइस हो, त्यसलाई मैले कमेन्ट गरिनँ। तर दल त खेर गयो नि त, त्यसको आन्दोलन त खेर गयो नि त। त्यसप्रतिको विश्वसनीयता पनि मान्छेको गुम्यो। सबै चिजबाट फ्रस्ट्रेटेड भएको मान्छेले के गर्छ? अब मान्छेलाई कम्तीमा झोक पोख्ने ठाउँ त दिनु पऱ्यो नि, आफ्नो फ्रस्ट्रेसन पोख्ने होइन, रिस पोख्ने ठाउँ दिनु पऱ्यो भनेर चाहिँ म चुनाव उठाएँ हो। र त्यसपछि मलाई चुनाव उठिरहला जस्तो चाहिँ लाग्दैन थियो। तर एउटा चुनाव उठेपछि भनिन्छ कि एउटा भनाइ छ, 20 वर्ष राजनीति गर्नु र एउटा चुनाव उठ्नु भनेको बराबर अनुभव हो भन्छ क्या।
बाई एक्सपिरियन्स तपाईँ यदि चुनाव हुनुभएको छ भने तपाईँले मान्छे को रहेछ, को नजिकको, को टाढाको, को आफ्नो, को पराई, होइन, कसले तपाईँलाई समय, साथ, सम्पत्ति अनेक चिजहरू दिइराखेको छ, कसले चाहिँ देला जस्तो भागिरहेको छ, यो त मेरो यो शत्रु हो भने जस्तो मान्छे अचानक चाहिँ आफ्नो नजिकभरि त खासमा मित्र पो रहेछ भने जस्तो देखा पर्छ, होइन। चुनावले धेरै कुरो सिकाउँदो रहेछ। त्यसपछि अब म खासमा न्युट्रलै रहिरहेको थिएँ, इन्डिपेन्डेन्टै रहिरहेको थिएँ। अब जुन चाहिँ आन्दोलन भयो र साथीहरूले ल अब होइन, अब पार्टी पोलिटिक्स गर्ने भन्नेतर्फ गइयो। आन्दोलनपछि एक ढङ्गको समायोजन भयो विभिन्न पोलिटिकल फोर्ससँग, इन्डिपेन्डेन्ट फोर्ससँग, इन्क्लुडिङ बालन। त्यसपछि चाहिँ आई थट लाइक होइन, यो त मेरो पनि आन्दोलन हो, मेरो पनि हिस्सेदारी यसमा छ र मेरो पनि केही न केही संवेदना विचार छ र मैले पनि यसलाई केही न केही योगदान दिन सक्छु भनेपछि अब यसरी राजनीतिको निरन्तरता भयो क्या। त्यस्तो खासमा नत्र भने म स्टोन कालमा अब धेरै पछि लाउँथेँ नि त। कलेजमा जाने बित्तिकै होइन, के भन्छ, नेभी सङ्घको, अनि राष्ट्रवियुको, क्रान्तिकारीको अनेक थरी हुन्थे। मेरो सबतिर साथी थिए फेरि, होइन। अब यतिको पढ्ने, बोल्न सक्ने, जान्ने, कुरा सुन्ने, अलि अब नैतिकवान पनि, होइन। तानेर हैरान गर्थेँ नि त, लैजा भनेर हैरान गर्थेँ, बाल दिन्थेन मैले कसैको पनि गएन। जोगिँदै आएको थिएँ राजनीतिबाट भन्नु पर्यो। अब अहिले चाहिँ अघि तपाईँले भन्नुभयो फ्रस्ट्रेसन एउटा किसिमको त्यो बेलादेखि नै थियो, होइन। अब यो त भनौँ न फ्रस्ट्रेसनको एउटा किसिमको भाद्र 23 र 24 भनेको त फ्रस्ट्रेसनको एउटा ज्वालामुखी हो, होइन, भल्कानो हो। त्यहाँ चाहिँ कुनै एउटा बहाना थियो होला, त्यो एउटा किसिमको भल्काना नै थियो त्यो। अहिले संवाद यात्रामा निस्कँदाखेरि चाहिँ त्यो खालको गुनासाहरू कतिका चाहिँ तपाईँलाई सुनाउँछन् जनताहरूले? सुनाउँछन् नि, धेरैले सुनाउँछन्। अब कोही त पुरानै दलप्रति एकदमै कटिबद्ध भएर लागेकाहरूले 24 मात्रै सम्झिन्छन्, अधिकांश मान्छेले त्यही सम्झिन्छन्। र किन अधिकांश मान्छेलाई थाहा छ नि त, त्यो त 79 सालदेखि कथा दोहोरिँदै आएको केही परम्परागत दलहरूले गरिरहेको, जनतालाई दिइरहेको धोका, गरिरहेको कामप्रति चाहिँ उनीहरूको आक्रोश त छँदै थियो। त्यो दोहोरिन्छ, जहाँ गए पनि 23 र 24 त आएकै हुन्छ। अब कहिले चाहिँ मान्छे नै तोकेर यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्ने भन्छन्, कहिले चाहिँ गाली पनि गर्छन्, कहिले तारिफ पनि गर्छन्, त भइरहन्छ। एउटा कुनै एउटा घटनालाई हेर्ने त सामाजिक दृष्टिकोण सबैको एउटै हुँदैन, तर म सबै दृष्टिकोणलाई संयमतापूर्वक सुन्छु, जवाफ दिन सकिने, मिल्ने र पर्नेहरूलाई जवाफ पनि दिन्छु। अब यो पर्दैन भन्नेलाई चाहिँ धन्यवाद भनेर हिँड्ने गरेको छु। त्यस्तो यो 23 र 24लाई किन यो छुट्टा छुट्टै तरिकाले हेर्छन् मानिसहरू भनौँ न? एउटा हिसाबले कतिपय एनालाइसिस चाहिँ कसरी गरिन्छ भन्दाखेरि 23 को घटना भएपछि न 24 को घटना भयो, होइन। 23 को घटना नभएको भए 24 को घटना हुँदैन थियो होला, हुँदैन थियो पनि। यसलाई किन त्यो फरक दृष्टिकोणले हेर्न थालिएको? यस्तो भयो, अब नर्मली 23 को घटनाको बेलुकाको इभेन्टसम्म त सारा नेपाली, होइन, अब कुनै एउटा पोलिटिकल बायसनेस बिना एकजुट भएको थियो नि त। त गलत हो नि त, होइन। 22 जना चाहिँ हाम्रा नवयुवाहरू छातीमा, टाउकोमा गोली खाएर ढलेका छन्। संसद भवन अगाडि गोली खायो भने पनि कतिपय त बानेश्वरको पुलमा ढलेका छन्। संसद भवनभन्दा निकै पर, किलोमिटरौँ पर, होइन, ढलेका छन् नि त। यो आक्रोश त अब जाँदै थियो नि त। अब त्यो आक्रोशको बिचमा, होइन, ल कानुन कुनै कारणवश सरकारले नियन्त्रण गरेन अथवा नजरअन्दाज गर्यो वा त्यसको आङ्कलन गर्न सकेन भनेको भए त्यो बेलाको कङ्ग्रेस र एमालेको कोएलिसन गभर्मेन्ट थियो, होइन। गृहमन्त्रीले त राजीनामा दिए, त्यो पनि दिनु पर्दैन भनेर थम्थम्याउँदै थिए भन्ने समाचार हामीले पढेकै हो। बाँकी दलीय रूपमा चाहिँ कङ्ग्रेस र एमाले के गर्यो, होइन। अब त्यसलाई चाहिँ त्यो एउटा भन्छ नि, एउटा अपराध गरिसकेपछि मान्छेले आफ्नो पुरानो अपराधलाई लुकाउन अर्को उक्साउने काम गर्छ नि त, होइन। मलाई त के लाग्छ भन्दा 24 गतेको घटनालाई चाहिँ नियोजित रूपमा उक्साइएको हो क्या। त्यो बेलाको तत्कालीन साझेदार दल एमाले र कङ्ग्रेसले उक्साएको, किनभने त्यो मान्छे मरिहाल्यो, यत्रोजना मान्छे मऱ्यो, होइन। त्यो पनि अब अविश्वसनीय, योभन्दा अगाडिका कुनै पनि आन्दोलनमा एकै दिनमा यति धेरै मान्छे, साधारण एउटा अभिव्यक्ति स्वतन्त्रता र भ्रष्टाचार विरोधी आन्दोलन लिएर सडकमा उत्रेका बालबालिकाहरूमाथि त्यस्तो निर्ममतापूर्वक चाहिँ गोली वर्षाउने काम त इतिहासमा भएको थिएन कहीँ पनि। त्यस्तो त भइहाल्यो, होइन। भइहालेपछि यिनीहरूले अब गरेको एउटा डिजाइन हो क्या।
हामीले बुझ्ने चाहिँ त्यो भाषा हो। 24 को घटनाको पछाडि चाहिँ अब लुज छोडिदिउँ होइन, सेक्युरिटी फोर्सेसहरूलाई लुज छोडिदिउँ, अब आक्रोश जनता आइहाल्छ, जे विध्वंस हुन्छ हुन दिउँ, त्यो गरेपछि हामीलाई एउटा बाहना बन्छ होइन। बाहना त भन्छ नि, 23 को सापेक्षमा 24 अझ भयानक हुन्छ र 24 लाई देखाएर 23 लाई लुकाउन पाइन्छ भनेर 24 को पनि डिजाइन्ड प्रोग्राम हो क्या यो, तत्कालीन सरकारकै डिजाइन्ड प्रोग्राम हो भन्नेमा मेरो निष्कर्ष चाहिँ त्यो हो। अब यति बेला चाहिँ फागुन 21 को चुनावको लागि तपाईँहरू तयार हुनुहुन्छ होइन। वैकल्पिक शक्तिको रूपमा चाहिँ रासोपालाई वा अन्य दल पनि छन्, नयाँ दलहरू पनि वैकल्पिक शक्तिको रूपमा आएका छन्। यो रासोपालाई चाहिँ अब यसलाई विकल्पको रूपमा हेर्ने कि यो असन्तुष्ट मतहरू अभिव्यक्त गर्ने दलको रूपमा हेर्ने? तपाईँ हालैमा त रासोपाको क्यान्डिडेट बन्नुभएको छ। अल्टरनेटिभ पोलिटिक्स भनेको चाहिँ एउटा अलग राजनीतिक धार हो क्या, त्यो संसारभरि छ होइन। नेपालको परिप्रेक्ष्यमा अब त्यो भित्र के अर्डर आउँछ, मैले भने नि मान्छेहरू कसरी गोलबन्द हुन्छ, कोही असन्तुष्टको कारणले, केही कारणले, अनेक थरी कारणले हुन्छ। 3 वर्ष अगाडिको रासोपा र अहिलेको रासोको बिचमा एकदमै ठुलो चेन्ज छ होइन। 3 वर्ष अगाडि चाहिँ झोकमा साथीहरूले खोल्नुभयो क्या होइन। अब रविजी एउटा टेलिभिजन प्रोग्राम चलाउँदै लोकप्रिय कार्यक्रम चलाउँदै झोकमा राजनीतिमा उभिनुभयो होइन। धेरै साथीहरू एउटा झोकमा यसरी त हुन्न यार, आफै सर्नुपर्छ भनेर आउनुभयो। त्यो एउटा चाहिँ तपाईँले भने जस्तो असन्तुष्टि एज फ्याक्टर त्यो एकदम हाई थियो 3 वर्ष अगाडिको रासोपामा। अहिलेको रासोपामा चाहिँ असन्तुष्टि भन्दा आशा बढी छ क्या, होप। नागरिकहरूले पनि यसप्रति आशा देखाइरहेका छन् र यसमा लागेका नयाँ पुराना साथीहरूले पनि हामी केही गर्न सकिन्छ है। अब हामीसँग मेजोरिटीको पनि सम्भावना छ होइन, लगभग स्पष्ट मेजोरिटीको लागि ग्राउन्ड पनि तयार भएको छ। हामीसँग केही योजनाहरू पनि छन्, त्यसलाई कार्यान्वयन गर्न पनि सकिन्छ। होप फ्याक्टरले बढी, असन्तुष्टि फ्याक्टर, असन्तुष्ट जहिले पनि प्रतिपक्षी अवधारणा हो। आशा चाहिँ जहिले पनि अब सत्तापक्षी होइन, अथवा काम गर्ने हुन्छ नि, आफूले गर्ने तहको हुन्छ क्या, त्यो कर्ता भाव हुन्छ क्या त्यसमा होइन। त्यो हुन्छ खासमा होप फ्याक्टरले बढी काम गरिरहेको छ आजकल चाहिँ। जनतामा पनि होप छ। अब असन्तुष्ट भएर घन्टीमा भोट हाल्दैन क्या मान्छेले, अहिले आशावादी भएर हाल्छ। र नेताहरू पनि असन्तुष्ट भएको कारणले राजनीतिमा आइरहेको छैन क्या अहिले। जति पनि नयाँ हार्छ, होप छ, यदि यहाँ हामी गयौँ भने हामीले केही योगदान दिन सक्छौँ, केही गर्न सक्छौँ भनेर आइरहनु भएको छ क्या। तर अहिले चाहिँ त असन्तुष्ट भन्ने मत अलि छैन, त अहिले होप फ्याक्टरले बढी काम गरेको छ। कतिपयले के भन्छन् भन्दाखेरि रासोपासँग बात छैन, सिद्धान्त छैन, एजेन्डा छैन होइन, विचारधारा छैन भनेर भन्छन्। रासोपाको दीर्घकालीन विचारधारा के हो? संसारमा दीर्घकालीन भन्ने केही पनि छैन। कतिलाई दीर्घ मान्ने, कतिलाई रस्व मान्ने, अल्प मान्ने होइन। अझ उदाहरणको लागि तपाईँलाई भनौँ, मार्क्सिजम माथि कतिवटा प्रयोगहरू भए होइन। नेपालमा जब भनेर मदन भण्डारीले ल्याउनु, जनताको बहुदलीय जनवाद भन्नुभयो होइन, उदाहरणलाई के मैले भने। अब त्यसपछि अब अहिले माओइस्ट, अहिले त नाम फेरेर अर्कै भएको छ होइन, अर्कै खाले छ। एउटा विचार पनि त निरन्तर परिवर्तित हुँदै जाने चिज नै हो। एज अ होलमा के छ सञ्जयजी भन्दा, अहिलेको युग भनेको फिलोसफिकल्ली एकदमै एउटा शुष्कता भएको क्या। म भन्छु दार्शनिक रूपमा चाहिँ एउटा निष्क्रिय युग छ क्या होइन। नयाँ दर्शनको उदय नभएको र पुरानाप्रतिको विश्वास नभएको हुन्छ नि। भीमसर दर्शन रोक्काको कविता जस्तो, घाम अस्ताइसकेको तर होइन अँध्यारो नभइसकेको, त्यस्तो खाले जस्तो क्या। नयाँ बिहानी पनि नआइसकेको हुन्छ नि। अब लाइक द्याट। अब अल्टरनेटिभ पोलिटिक्स भनेको त विचार नभएको भन्ने नै होइन। जसले भनेका छन् उनीहरूले त अल्टरनेटिभ पोलिटिक्स भनेको के हो भनेर गुगल सर्च गरेर नि भनिदिन्छ क्या। बुझ्नुभयो नि? वाट इज अल्टरनेटिभ पोलिटिक्स भने इज भेरी कमन टर्म नाउअडेज इन द वर्ल्ड क्या। संसारभरि त्यसको अभ्यासहरू भइरहेछ, गरिरहेका छन् होइन। हामीहरू बानी परेका सधैँ लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट भनेर सोचिरहेको। यो परेड खेल्ने, राजनीतिको परेड खेल्ने बानी परेका मान्छेहरूलाई चाहिँ हुन्छ होइन। त्योभन्दा माथि पनि त हुन्छ नि। जस्तो तपाईँलाई भनौँ, अब लेफ्टिस्ट विचारधारा वामपन्थी भन्छौँ, अलिक प्रगतिशील, अलिक क्रान्तिकारी होइन, समतामूलक हो, विभेदको अन्त्य गर्ने प्रकारको यस्तो खाले विचारधारा हो। त्यसबाट राम्रो कुरा लिने के। जस्तो उदाहरणको लागि शिक्षा, स्वास्थ्य, अवसर होइन, सबैको लागि समान होस्। शिक्षा जुनसुकै स्कुल पढ्यो भने समान प्रकारको शिक्षा, धनी गरिब जोसुकैले पाउने शिक्षा बराबर जस्तो होस् होइन। स्वास्थ्य पनि सबैले पाउने स्वास्थ्य सुविधा इक्वल जस्तो होस्। त्यहाँ
त्यहाँ हामीले त्यसलाई चाहिँ अब समाजवादबाट लियो क्या, लेफ्टिस्टहरूबाट त्यो चिजहरू लियो। तर मौलिक हकहरू भयो होइन। अब त्यसपछि तपाईँको आफ्नो वैयक्तिकता भयो, अभिव्यक्ति स्वतन्त्रता भयो, प्रेस स्वतन्त्रताहरू भयो, यस्तो चिजहरू राइटिस्टहरूबाट नि लिने नि त। समाज त मिक्स हुन्छ नि त होइन। राम्रा चिज सबैबाट लिने क्या, इभन कन्जर्भेटिभहरूबाट नि लिने क्या होइन। प्रवर्धनकारीहरूलाई चाहिँ राजावादी पो भइएन हामी होइन, हिन्दूवादी पो भइएन हामी, तर धर्म, संस्कृति, परम्परा, प्रकृति, पर्यावरण हो, यी सबै चिजको संरक्षण गरौँ, भाषाको संरक्षण गरौँ होइन, कलाको संरक्षण गरौँ, संरक्षणवादी हो नि त। त्यसबाट नि लिँदैन। अब पहिचानवादी पनि हो क्या हामी होइन। मानिसको विभिन्न पहिचानहरू हुन्छन्, त्यसको सम्वर्धन संरक्षण गर्नुपर्छ, राज्यत्वप्रति उत्तरदायी हुनुपर्छ, उनीहरूको सम्मान गर्नुपर्छ, आइडेन्टिटीलाई पनि ख्याल गर्नुपर्छ, त्यो पनि हो क्या। अल्टरनेटिभ पोलिटिक्सले एउटा निश्चित धारै छापेछ मात्र भन्ने होइन कि बेस्ट सबैबाट लिने, तर डेलिभरी चाहिँ दिने, जनताले सुविधा पाउनु पऱ्यो नि त होइन। सोझो भाषामा भन्दा होइन, जस्तो कि एउटा कुनै फुटबल ग्राउन्डै नभएको ठाउँमा जिन्दगीमा फुटबलै नदेखेको बच्चा चाहिँ रोनाल्डो हुन सक्ला, मेस्सी हुन सक्ला, सक्दैन नि त होइन। त्यो भनेको अर्थ के, हरेक बच्चामा यदि फुटबलर हुने सम्भावना छ भने निश्चित उमेरसम्म राज्यले फुटबल खेल्ने वातावरण दिनु पऱ्यो होइन। जो निस्केला कोही मेस्सी निस्केला, कोही अब म जस्तो चाहिँ गणेश पौडेल जस्तो साधारण खेलाडी निस्केला होइन। खेल्न त पाउनु पऱ्यो नि त, बल्ल न चान्स हुन्छ हो। भन्यो अवसर चाहिँ सबको लागि इक्वेल क्या, अवसरको तहसम्म सबलाई इक्वेल, शिक्षा स्वास्थ्यको लागि सबलाई इक्वेल भने निश्चित उमेर समूहसम्म, अब टेन्टेटिभली 25 इयर्स वर्ल्डसम्म चाहिँ उसले पाउने, 25 वर्षसम्म उसले समाजवाद पाओस्, त्यसपछि पुँजीवादमा प्रवेश गरोस् क्या व्यक्ति नै क्या। अब आफ्नो खुबी देखाउने होइन, आफ्नो खुबी देखाउने, आफ्नो चाहिँ अब वैयक्तिकता देखाउने, आफ्नो लगन, आफ्नो परिश्रम देखाउने, त्यो आधारमा कोही धनी होला, कोही गरिब होला, कोही सफल होला, असफल होला, उसको व्यक्तिगत चिज भयो होइन। त्यस्तो खाले मोडल हो क्या। त्यही भएर हामीले भन्छौँ नि, हामी लेफ्टिस्ट पनि होइन, राइटिस्ट पनि होइन, हामी फ्रन्टिस्ट हो भन्छ नि होइन। हामी अगाडि हिँड्ने हो क्या, लेफ्टका नि राम्रो कुरा लिने, राइटका नि राम्रो कुरा लिने, कन्जर्भेटिभका नि लिने, सबका लिने होइन, पहिचानवादीका नि लिने, अरू नयाँ नयाँ वादहरू आउलान्, जे वाद दुनियाँमा छन् ती सब वादका राम्रा चिज लिने, र त्यसको आधारमा मान्छेले अन्तिममा के पाउनु पऱ्यो, खुसी पाउनु पऱ्यो क्या, ह्याप्पिनेस पाउनु पऱ्यो होइन, आनन्द हुनु पऱ्यो, मानिसहरू खुसी हुनु पऱ्यो। त्यस्तो खाले राजनीति गर्ने हो अल्टरनेटिभ पोलिटिक्स भनेको होइन। त्यससँगै जान्छ त, त्यसलाई विचार मान्न पाइयो होइन। यो विचारै ट्याक्का किता काटै हुनुपर्छ त, राइटिस्ट राइटिस्टले त्यस्तो चाहिँ हुँदैन होइन। अहिले जनतासँग भेटघाट गरिरहँदाखेरि, अब संवाद यात्रामा निस्किरहँदाखेरि चाहिँ कास्की एकमा विशेष गरेर म अलिकति कास्की एकतिर आउन चाहन्छु। कास्की एकका जनताहरूले चाहिँ के भन्छन्, उनीहरूको जे समस्याहरू सुनाउँछन् नि, त्यो समस्या कुन चाहिँ समस्या सुन्दाखेरि चाहिँ तपाईँलाई चिन्तित बनाएर आउँछ? होइन यस्तो रहेछ सञ्जयजी, अब विकट गाउँहरूमा गयो होइन, विकट त धेरै विकट त छैन कास्की एकमा, तर तथापि ग्रामीण तुलनात्मक रूपमा विकट पनि छ हाम्रो यहाँकोलाई, एज अ होल नेपालकै कन्टेक्स्टमा हेर्दा हाम्रो छैन। अब कतिलाई बाटोमा धुलो देखाएर बाटो कहिले भन्छ भनेर सोध्नेहरू पनि हुन्छन्। अब महानगरपालिकाभित्रै पानी नआउने बस्ती नै छन् 13 नम्बर वडामा होइन। हम्सपुरमा रूपाको पानी नै छ, पानीको समस्या छ, त्यो सोलर अफ्लिक्टिङ त्यस्तो समस्या दिने पनि छन्। न्यूनतम आधारभूत भौतिक संरचनाहरू नभएकाहरू पनि केही न केही रिपोर्टहरू आउँछन्। अनि अधिकांशले चाहिँ के हुन्छ भन्दा त्यति मात्रै त होइन रहेछ नि त, आखिरमा घर अगाडि चिल्लो बाटो भएको, दरबार मार्गको साइडमा घर भएको मान्छे नि त असन्तुष्ट छ नि त। अनि उसलाई सब चिज पुगे जस्तो लाग्छ नि मलाई। भौतिक संरचना सबै छ त, उसको सारा बस्ने जीवन जहाँ गुजार्ने हो होइन, ऊ पनि त सन्तुष्ट छैन त, उसलाई पनि त चेन्ज चाहिएको छ नि त। त्यो भनेको अर्थ भौतिक संरचनाहरूसँग मात्रै राजनीति जोडिएको हुँदैन क्या। विकास भनेको भौतिक संरचना होइन क्या। विकास भनेको भौतिक संरचनाले दिने आर्थिक समृद्धि हो, घटाउने विभेद हो होइन। विभेदहरू, विभिन्न प्रकारका विभेदहरू संरचनाले घटाउनु पऱ्यो क्या। बाटो बन्यो भने मान्छेहरूलाई जोड्नु पऱ्यो होइन, गरिबहरूले पनि त्यो बाटोको सदुपयोग गर्नु पऱ्यो, भान्साको मूल्य घट्नु पऱ्यो होइन, मूल्यवृद्धि कम हुनु पऱ्यो, मान्छेको समय सबैको के अरे चाँडै पुगिने भएर जोगिनु पऱ्यो होइन, आर्थिक गतिविधिलाई बढावा दिनु पऱ्यो, यी सबै चिजहरू जोडिएको हुन्छ। मूलभूत रूपमा भन्दा विकास भनेको चाहिँ एउटा विभेदको अन्त्य हो, अर्को चाहिँ आर्थिक गतिविधिलाई टेवा दिने, समृद्धितर्फ जाने हो नि त। अब हाम्रो भौतिक संरचनाले ती सब गर्न सक्यो त भन्ने हो क्या। मैले यो कहिलेकाहीँ यो घर दैलोमा जाँदा यस्ता
अथवा अन्तर्क्रियात्मक कार्यक्रममा दिने एउटा डायलग छ क्या होइन त्यो के भन्दा बाटो त घरमा आयो तर अब त्यो बाटोमा हिँड्ने कोही छैन गाडी गुड्दैन महिनाको एउटा गाडी आउँछ पिच बाटो आएको छ बाटो त घरमा आयो तर छोरो लिन आयो क्या अथवा छोरी लिन आयो क्या बाटो पासपोर्ट बोकेर छोराछोरी एयरपोर्ट जान्छन् त्यताबाट अमेरिका जान्छन् युरोप जान्छन् कहाँ जान्छन् बुझ्नु नि बाटो आयो बाटो त आयो बाटो आउनुभन्दा पहिला ताङतिङमा आलु फल्थ्यो मजाले ताङतिङको आलु फेमस थियो होइन बाटो पुगेपछि फलाएको आलुभन्दा किनेको आलु सस्तो भयो क्या आलु खेती गर्ने मान्छेहरू अनिच्छुक हुँदै गए क्या टारीहरू बाँचाउँदै गए किनेको धान टारीमा रोपेको धानभन्दा सस्तो भयो क्या यसरी अब यसले चाहिँ देख्दाखेरि सस्तो आयो के भयो त भने जस्तो लाग्छ तर हाम्रो परम्परागत खेती प्रणाली गयो हाम्रो रैथाने बिउ बिजनहरूको नष्ट भयो रैथाने ज्ञान प्रणालीको नष्ट भयो र नेसनल कन्फिडेन्सलाई लो गर्यो हामी त अज्ञानी रहेछौँ भन्ने भयो क्या हामीले यत्रो वर्ष लाएर सिकेको खेती प्रणाली त केही रहेछ काम नलाग्ने रहेछ इन्फेरिटी कम्प्लेक्स हाई हुँदै गयो यस्तो धेरै चिज हो संरचनाले कहिलेकाहीँ मान्छेलाई भौतिक संरचना पुग्दा पनि घाटा हुन्छ कहिलेकाहीँ त्यो त कन्फिडेन्स रेज गर्नु पऱ्यो नि बाटो राम्रो चिज हो बाटो जाँदा हामीले यो चिज छोड्नु हुँदैन है भनेर भन्नु पर्थ्यो नि त यस्तो चिजहरू हुन्छ यो विकासका सन्दर्भमा चाहिँ जस्तै सहर केन्द्रित विकास वा ग्रामीण भेगमा तुलनात्मक रूपमा ग्रामीण भेगमा हुने विकास कम यसको चाहिँ अलिकति समाधान चाहिँ के हुन सक्ला असन्तुलन यो विकासको असन्तुलन छ नि यो विकासको असन्तुलनलाई कसरी समाधान गर्न सकिन्छ अब यस्तो कुनै पनि भौतिक संरचनाको होइन मेरो विचार है त अब यो खासमा अनेक थरी विचारहरू छन् भौतिक संरचनासँग सम्बन्धित कस्ता कस्ता बनाउने भनेर दुई सिद्धान्तले भन्छन् एउटा आवश्यकताले एउटा चाहिँ अवसरको बुझ्नु भने एउटा आवश्यकता त्यहाँ चाहिएको छ त्यो भएर बनाएको होइन बुझ्नु भने तर नचाहिए ठाउँ नि कहिलेकाहीँ बनाउँछौँ क्या हामीले त्यो चिज किनभने यसले नयाँ अवसरका ढोकाहरू खोल्न सक्छ होइन नयाँ प्रकारको चिजहरू यसले ल्याइदिन सक्छ भनेर पनि त्यस्तो पनि लगानी हुन्छ कि जस्तो स्पेस साइन्समा संसारमा लगानी भइरहेछ नि चन्द्र के अरे मङ्गल ग्रहमा बस्ती बसाल्ने भनेर पनि मान्छे कसिरहेछन् होइन सुन्दा आशा लाग्दो चिज हो पृथ्वी नै बेस्ट हो नि हाम्रो लागि बस्नुमा होइन जो पृथ्वी के अरे तपाईँको मङ्गल ग्रहमा जानलाई लाग्ने खर्च हामीले जगेडा गरेर पृथ्वीलाई जोगाउन लायौँ भने यो अझ बढी समयको लागि बस्नु योग्य हुन्छ क्या खासमा टेक्निकली द्याट मनी इफ वी इन्भेस्टेड टु सेभ अर्थ होइन अझ बढी समयसम्म पृथ्वी टिक्छ नि त हो तर हामीले पृथ्वी बिगारेर अन्त सपारेर जो अहिले पृथ्वीभन्दा पनि बस्न अयोग्य छ बस्नै अयोग्य छ त्यसलाई बस्न योग्य बनाउने सपना दिइरहेको हुन्छ एनी वाटेभर मैले भन्न खोजेको विकासका दुईवटा हुन्छन् अब गाउँमा र सहर बिचको चाहिँ भौतिक संरचनाको मात्रै चिज होइन मेरो टाइप अफ कस्तो विकास मलाई बेस्ट लाग्छ भन्दाखेरि जिन्दगी गाउँले होस् होइन दाजुभाइ इष्टमित्र कुलकुटुम्ब बिहाबारी होइन मृत्यु सबैमा साथ दिन पाइयोस् बुढेसकालमा चौतारा मुनतिर बाघचाल खेलेर बस्नु पाइयोस् होइन रोपाइँ तेरो रोपाइँ कहिले हो भने सोध्नु पाइयोस् होइन अर्म पर्म गर्न पाइयोस् जीवन गाउँले होस् क्या सुविधा सहरी होस् तर सबैको घरमा बाटो पुगोस् बिजुली पुगोस् अस्पताल पुगोस् होइन अथवा स्वास्थ्य सेवा पहुँच पुगोस् अनि नजिकै क्वालिटीको स्कुल होस् बच्चा बच्चीले त्यहीँ पढ्न पाउन् होइन समयमै पुग्ने एम्बुलेन्स होस् अथवा जे चाहिन्छ हामीलाई वाटेभर सुविधा चाहिँ सहरिया होस् जिन्दगी गाउँले होस् क्या हाम्रो टाइपको डेभलपमेन्ट यस्तो हो क्या चाहिएको नेपालीलाई चाहिएको डेभलपमेन्ट त्यो हो क्या हाम्रो जीवनले त तुर्चाउँछ नि हामी घर जाँदा गाउँ जाँदा कति आनन्दित हुन्छौँ हामी अन्तिममा त खोज त सुखको हो नि त हामीलाई युरोप अमेरिका टाइपको विकास चाहियो होइन नि त हाम्रो विकासको मोडल नेपाली विकासको मोडल त त्यो हो नि त गाउँले जिन्दगी होस् अनि पोखरा नि गाउँ छ नि त होइन गाउँले टाइपको यता देखिरहेको हुन्छ गाउँै गाउँको सहर हुन्छ काठमाडौँमा पनि गाउँ छ क्या देख्नु भएको छ कस्तो गाउँले के अरे प्रकारका मानिसहरू न्युरोनमा हिँडिरहेको हुन्छन् होइन रत्तपाकमा हिँडिरहेको हुन्छन् असनको गल्लीमा चाहिँ गाउँलेहरू हिँडिरहेको हुन्छन् क्या होइन गाउँले हेर्नु न गाउँले जीवन बिताइरहेको बिताउन इच्छुकहरू होइन हिँडिरहेको हुन्छ धर्म मेला होइन त्यहाँ चलिरहेको हुन्छ नाच चलिरहेको हुन्छ संस्कृतिको विभिन्न उद्यमहरू चलिरहेको हुन्छ हो जिन्दगी गाउँले होस् सुविधा सहरी होस् यस्तो प्रकारको मोडलमा विकास गर्न सक्यो भने चाहिँ गाउँ र सहर बिचको दूरी कम हुन्छ क्या होइन अब त डिस्टिङ्क्ट प्रकारले गर्न खोज्यो गाउँ र सहर भन्न थाल्यो भने चाहिँ हामीलाई कनेक्टिभिटी लस हुन्छ अहिले तपाईँले गरिरहनु भएको चाहिँ खासमा अब कास्की क्षेत्र नम्बर 1 मा एउटा हिसाबले पोखरा महानगरपालिकाको यतापट्टिका भेग चाहिँ तुलनात्मक रूपमा अलिकति सुविधा प्राप्त गरेका होइन वा सहरै भनौँ न त्यसलाई त्यो हिसाबका ठाउँहरू पनि छन् वडाहरू पनि छन् पोखरा महानगरपालिकाका वडाहरू
त्यो क्षेत्र पर्छन्। गाउँपालिकाको वडाहरू चाहिँ अलिकति तुलनात्मक रूपमा थोरै ग्रामीण भएकाहरू पर्छन्। यसको दूरी घटाउनको लागि, विकासकै दूरी घटाउनलाई पनि के कुराहरू चाहिँ अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ? कास्की एकमा केन्द्रित भएर कुरा गर्नुपर्दा एकदम यो एउटा ठाउँमा मात्रै केन्द्रित हुनु चाहिँ खासमा राम्रो होइन, तर आफू त्यहाँको रिप्रेजेन्टेसन गरेको हुनाले नत्र सङ्घीय संसद हुनु भनेको चाहिँ देशैभरिको नीतिको कुरा गर्ने हो होइन। तर त्यहाँको स्थानीयतालाई चाहिँ ख्याल गर्नुपर्छ। समग्रमा एउटा मात्रै नभए त कास्की एक हो नि त, अगाडि त कास्की छ नि त होइन, अगाडि कास्की भएको हुनाले यो तिनवटै क्षेत्रसँग सम्बन्धित भएर पनि आउँछ क्या, एउटाको मात्रै भएर आउँदैन। जस्तो हिजो पोखरा र लेखनाथ दुईवटा नगरपालिकाहरू हुँदा होइन, दुईवटा पालिकाहरू हुँदा सेती पश्चिमको पोखरा बढी केन्द्रमा हुन्थ्यो होइन। सेती नदीदेखि पश्चिमको पोखरामा भौतिक संरचना पनि त्यहीँ नै हुने, राम्रो राम्रो अफिसहरू पनि त्यहीँ खोल्ने, तर अब आर्थिक उपार्जन नगर्ने धेरै एरियाहरू चाहिने होइन, बस्तीहरू उजाड पारिदिने प्रकारको प्रोजेक्टहरू उता जाने क्या। जस्तो औद्योगिक क्षेत्र जाने, रङ्गशाला जाने, एयरपोर्ट जाने, पशु विकास फारम जाने, फायरिङ क्याम्पहरू जाने, बुझ्नु नि होइन। यस्तो यस्तो धेरै ठुलो एरिया चाहिने, बस्ती कम र अरू चिजहरू जाने, यस्तो खाले चाहिँ त्यहाँ राखिन्थ्यो क्या। ढलकै एउटा योजना आउनु पऱ्यो भने तत्कालीन नगर विकासले चाहिँ अब यता मात्रै केन्द्रित गर्ने, उतातिर ढल पनि थिएनन्, बाटोहरू पनि थिएनन्, पिच बाटो चाहिँ भित्री सेतीको पूर्वपट्टि पिच बाटोहरू पनि थिएनन्। यस्तो खाले त्यो बेलामा चाहिँ मलाई याद छ क्या, म सानोमा हामी पिछडिएको वडामा बसेको भन्थ्यौँ क्या हामीले होइन। पोखराको पिछडिएको वडा, वडा नम्बर 14 भनेर हामीले भाषण गरेको सुन्थ्यौँ। 18 थियो होला त्यति बेला, 14 थियो, 14 र 18 मिसिएर फेरि अहिले 14 भएको होइन। अनि सुन्थ्यौँ क्या, हाम्रो अग्रजहरूले भाषण गरेको पोखराको पिछडिएको वडा 14 भनेर सुन्थ्यौँ हामीले। त्यसपछि लेखनाथ गाभिएर पोखरा महानगर भयो। अहिले अब लेखनाथमा घर दैलो गरिरहँदा नागरिकहरूसँग संवाद गरिरहँदा चाहिँ अधिकांश मान्छेहरूले चाहिँ पोखरामा गाभिएको प्रति असन्तुष्टि जाहेर गरेको देख्छु क्या। छैन, ओनरसिप लिएन उनीहरू। पोखरेली हो म भन्ने, हामी लेखनाथवासी हो बढी ओनरसिप लिने, पोखरेली हो भन्दा त्यति नै ओनरसिप नलिने, पोखराकोले नि उताकोले पोखरा नभने लेखनाथ छु भन्ने, पोखरा छु नभन्ने होइन, यसरी लिने। अनि अर्को चाहिँ अब त्यहाँको जुन योजनाहरू थियो नि, जस्तो 7 तालको कनेक्टिभिटीको, 7 तालको बाटिका सहर भनेर ब्रान्डिङ थियो एउटा होइन, लेखनाथ जन्मिएको ठाउँ एउटा, उनीहरूको प्रतिको एउटा गर्वानुभूति थियो नि त। त्यो इतिहासको अपनत्व पनि पोखराले नलिएको भन्ने उनीहरूलाई लाग्ने। विकास निर्माणको कुरामा पनि अब यहाँ महानगर हो, 11वटा लेखनाथमा पर्छ अहिले त्यो सेतीको के भन्छ पूर्वपट्टि। विजयपुरको पारी ट्याक्सी पाउँदैन क्या, ट्याक्सी स्ट्यान्ड छैन, त्यता होला होइन, अलमोस्ट क्या। जानु पऱ्यो भने पनि डबल भाडा छ क्या। अमरसिंहबाट लेक साइड गएको भाडा भन्दा अमरसिंहबाट बुढी बजार गएको भाडा महँगो छ क्या। उतापट्टि जानु पऱ्यो नि, उतापट्टि भयो क्या, उतापट्टि भयो क्या, त यतापट्टि भएन कि उता भयो क्या, भन्नु नि त यता भएन क्या, कहिले नि यता बनाउनु पर्थ्यो नि त होइन। त्यो पोखराले त्यो गर्न सकेन। हुन त साबिक लेखनाथ क्षेत्रबाट नै हामीले 2टा मेयरहरू पायौँ होइन। पोखरा साबिक पोखराबाट भन्दा पनि योभन्दा पहिला मानवारजी पनि धनराज आचार्य दाई पनि 2जना साबिक लेखनाथकै अब जन्मथलोबाट भएका महानुभावहरू हुनुहुन्छ। तथापि चाहिँ त्यो प्रकारको ओनरसिप नभएको उहाँहरूले भन्नुहुन्छ। यस्तो चिज चाहिँ अन्त पनि छ क्या होइन। त्यो विभेदलाई अन्त्य गर्नुपर्छ। र ओनरसिप आइडेन्टिटी भन्छ नि, एउटा पहिचानवादी पनि हो भन्थेँ नि मैले। पहिचानका अनेकन रूपहरू मात्रै, भौगोलिक पहिचान पनि एउटा हो नि त। लेखनाथवासीको भौगोलिक पहिचान सुरक्षित हुने गरी उनीहरूको त स्पिरिट, त्यो बेला उनीहरूले एउटा पालिका छुट्टै बनाए, विभिन्न गाउँ त्यो बेलाको गाउँपालिकाहरू मिसाएर एउटा नगरपालिका बनाए। त्यो नगरपालिकाको प्रति उनीहरू उत्साहित थिए, तिनीहरू त्यसमा एकताबद्ध थिए। कतिपय त अझै पनि लेखनाथ उद्योग वाणिज्यसँग अझै त्यहीँ छ, त्योसँग सम्बन्धित विभिन्न संस्थाहरू खुले होइन। ती सबैको ओनरसिपलाई चाहिँ महानगरले नलिएको भन्ने एक थरी छ। यस्तो खाले कतिपयले चाहिँ लेखनाथ छुट्याएर छुट्टै पालिका फेरि बनाउनुपर्छ भनेर हस्ताक्षर अभियानै पनि सुरु गर्नुभएको छ, गरिराख्नु भएको छ होइन। यस्तो छ। त्योभन्दा उता अब मेरो क्षेत्रमा मादी पर्छ, रूपा पर्छ, त्यसको फेरि अलग प्रकारको छ, फेरि त्यसको आइडेन्टिटी अलग प्रकारको छ। रूपा समष्टिगत रूपमा चाहिँ एकीकृत जस्तो छ। अब मादी चाहिँ अब बडो विकट छ क्या, लगभग पर्वत जिल्ला जत्रो क्षेत्र पनि ठुलो, पातलो बस्ती, र अब एउटा गाउँ र अर्को गाउँ बिचमा चाहिँ कनेक्टिभिटी कम। कनेक्टिभिटी रोडले मात्रै गर्दैन, भावनात्मकताले पनि गर्छ होइन। धेरै चिजहरूको चाहिँ त्यहाँ छ, त्यस्तो चिजहरू जोड्नुपर्ने चिजहरू छ। र मादी समग्रमा मादीलाई
भावनात्मक रूपमा जोड्ने सबै मादिवासी एक भन्ने प्रकारको भावनात्मक रूपमा जोड्ने सिक्लेक्सलाई ताङतिङसँग जोड्ने उदाहरणको लागि ताङतिङलाई अरू कथैसँग जोड्ने होइन यस्तो प्रकारको चाहिँ भावनात्मक रूपमा एक बनाउने प्रकारको भौतिक संरचना अथवा योजनाहरू विकास भन्नाले भौतिक मात्रै हुँदैन अनेक हुन्छन् त्यसमा पनि काम गर्नुपर्ने जस्तो मलाई लाग्छ यो किन भन्दा विकास चाहिँ एकता बिनाको विकास सम्भव हुँदैन क्या सबैमा एकता भाव आउनै पर्छ त्यस्तो छ डाइभर्सिटी पनि छ डाइभर्सिटी त राम्रो चिज हो तर विरोधाभास चाहिँ होइन विरोधाभासी अथवा अलिकति फरक हुने अथवा हेला गरे जस्तो कसैले मलाई हेला गरिरहेछ जस्तो भाव चाहिँ त्यति राम्रो होइन जस्तो लाग्छ मलाई अब यो प्रचुर सम्भावना भएको क्षेत्र खास गरी होइन पर्यटनको हिसाबले पनि कृषिको हिसाबले पनि अलिक बढी प्रचुर सम्बन्ध त्यति धेरै सम्बोधन नभएको भन्ने पनि गुनासो त्यहाँका क्षेत्रको बासिन्दाहरूले जस्तै अघि तपाईँले तालको विषयमा कुरा गर्नुभयो अब यसलाई कनेक्टिभिटीको हिसाबले यो फेवा तालसँग त्यसरी जोडेर एउटा हिसाबले कनेक्टिभिटी अब कनेक्टिभिटी कसरी भएको छ र त्यसको कार्यान्वयन वा भनौँ न त्यहाँको चाहिँ पर्यटनको फ्लो कस्तो छ भन्ने कुरा चाहिँ त्यसले पनि जनाउँछ होला कृषि र पर्यटनलाई मुख्य आधार बनाउनको लागि के गर्नुपर्छ कास्की एकमा यस्तो हो अब ठिक छ सबभन्दा अब हाम्रो कास्की समग्र कास्कीको अब त हामी त नेपालकै भन्छौँ होइन एकदमै सम्भावना भएको क्षेत्र पर्यटन नै हो कृषि चाहिँ हामी अब व्यवसायमुखी भन्दा नि निर्वाहमुखी बढी छौँ होइन र निर्वाहमुखी पनि फेरि के भन्छ भन्दा हाम्रो परम्परागत खेती प्रणालीलाई नअपनाएर आयातित बिउ बिजन मल आदिको प्रयोग गर्ने उर्वरता घट्ने प्रकारको छ होइन कृषिका हाम्रो समस्या छन् पर्यटनका हाम्रो समस्या छन् तर त्यहाँको कृषिमा पनि जस्तो अब तालको मत्स्य पालन होला मौरी पालन होला हर्टिकल्चर होला कफी होला होइन यस्ता धेरै सम्भावनाहरू छन् त्यसको आधारमा बन्ने टुरिज्म पनि छ इको टुरिज्मको लागि अब सिक्लेस ताङतिङ जस्ता क्षेत्रहरू अति प्रसिद्ध पनि छन् हो त्यहाँ चाहिँ छ अब तिनलाई जोड्ने मलाई चाहिँ कस्तो लाग्छ सञ्जयजी भन्दा होइन सबैलाई जोड्ने चिज एजुकेसन हो क्या एजुकेसनमा स्वास्थ्य पनि जोड्ने कसरी स्वस्थ हुने होइन अब जन्मेदेखि अब निश्चित उमेरसम्म हुने सक्ने स्वास्थ्य समस्याहरू के हुन्छन् कस्तो खाना खाने कस्तो सरसफाइ आदिसँग जोड्ने शिक्षाले चाहिँ मान्छेलाई स्वास्थ्यलाई जोडेको हुन्छ खेलकुदलाई पनि शिक्षासँगै जोड्ने क्या स्कुलमा चाहिँ ट्रेनिङ सेन्टरहरू चलाउने होइन खेलाडीहरू उत्पादनको थलो नै स्कुललाई बनाउने हुन्छ कृषिलाई पनि जोड्ने त्यसैमा होइन हु इज आवर फ्युचर फार्मर हाम्रो भविष्यको कृषक को हो तपाईँको छोरा हो मेरो छोरी हो सोध्नु न गएर अहिलेको बच्चालाई तपाईँ फार्मर हुने हो भविष्यका फार्मर खोइ क्या हामीलाई भविष्यमा फार्मर खोइ क्या नेपालमा कृषिप्रतिको यो अनासक्तता होइन कृषिदेखि हेलत्तो होइन कृषिलाई चाहिँ कुन रूपमा लिइरहेछौँ हामीले क्या फार्मर बिना कोही बाँच्छ त दुनियाँको सबसे चाहिँ इसेन्सियल प्रोफेसन भनेको के हो फार्मर होइन खेती बिना कोही बाँच्छ कस्तो मोडल अपनाउँछ त हामीले फार्मिङको हाम्रो सानो एकाइको जमिनहरू छ भौगोलिक बनोट त्यस्तै छ होइन माटोको विविधता फरक छ हावापानीको विविधता फरक छ एउटा गाउँको माटोसँग पानीसँग अर्को गाउँ मिल्दैन नजिकै 2-2 किलोमिटरमा होइन 2-2 घन्टाको ड्राइभमा फरक हावापानीमा हामी पुग्छौँ यो विविधतालाई सम्बोधन हुने प्रकारको रिसर्चहरू के छन् होइन यस्तो चिजहरू छ क्या तपाईँ कृषिको मलाई एजुकेसन इज एभ्रिथिङ मलाई एजुकेसनमा काम गर्न मन छ क्या शिक्षामा चाहिँ होलिस्टिक एजुकेसन होस् जसमा सबै चिज मिसाएर यसरी उत्पादित होस् कि विद्यार्थीहरू त्यसबाट सबैहरू निस्किउन् क्या स्कुल एजुकेसनबाट होइन त्यस्तो खाले लाग्छ त्यो पर्यटन पनि होला शिक्षा होला स्वास्थ्य होला सरसफाइ होला रोजगारीको चाहिँ सिर्जना होला होइन अरू पनि चिजहरू होला एजुकेसनमै सब चिज चाहिँ खोज्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई अहिले चाहिँ अब रासोपा भनौँ नयाँ दलको रूपमा अहिले स्थापित भइरहेको छ रासोपा पनि पुरानो दल जस्तै हुने कतिको डर छ नि त्यो त डर त भइहाल्छ होइन किन भन्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि साथीहरू आबद्ध हुनुहुन्छ अथवा आबद्ध हुन खोजिरहनु भएको छ अब हामीले चन्द्रमाटा ल्याएको पनि होइन अरू देशबाट नागरिकता बाँडेर ल्याएको पनि होइन यही समाजमै हुर्किनु भएका कतिपय सन्दर्भमा चाहिँ विभिन्न अरू दलहरू बसेर काम गरेकै साथीहरू नै आउने हो त्यहाँ होइन त्यो चाहिँ रहन्छ तर त्यसलाई चाहिँ रोक्ने
अथवा पहिलाकै जस्तोमा परिणत हुनबाट रोक्ने भनेको चाहिँ पार्टी प्रणालीले हो क्या, पार्टीको विधानले रोक्ने हो होइन। त्यो कारणले चाहिँ त्यो सम्भावना पनि छ र त्यसलाई रोक्नुपर्छ भन्ने र म पनि रोकिनुपर्छ भन्ने, के अरे म पनि सचिनुपर्छ, मेरो पुरानो तरिकाहरूलाई रोक्नुपर्छ भन्नेमा पनि साथीहरू पनि कमिटेड छन्। दुइटै छ, त्यो दुइटै रहन्छ, त्यो स्वाभाविक हो। अब अहिले यति बेला जनताले चाहेको चाहिँ परिवर्तन हो होइन। पुरानो अनुहार भन्दा नयाँ अनुहार, नयाँ मान्छे, युवा चाहिँ को नेतृत्व हुनुपर्छ भनिरहेका छन्। नयाँ अनुहारमा त परिवर्तनको ग्यारेन्टी हो होइन नि, त्यस्तो हुँदैन नि। अब तर यस्तो पनि हो क्या, पुराना भन्नुको अर्थ चाहिँ यसरी हेर्छु मैले चाहिँ, जस्तो सञ्जयजी के हो भन्दा राजनीतिक दलका नेता भनेका डाक्टर हुन्, राजनीतिक दल भनेको अस्पताल अथवा औषधि गर्ने एउटा विधि हुन्छ नि, उपचार विधि के। कोही अब एलोपेथी होला होइन, प्राकृतिक चिकित्सालय होला होइन, अथवा अनेक प्रकारका उपचार विधिहरू हुन्छ नि त्यस्तो लाइक। अनि के हो भन्दा जस्तो मलाई एउटा रोग लागेछ, मानौँ मेरो पेट एकदम बिग्रिएछ, मलाई पेटको समस्या छ, म एउटा कुनै डक्टरकोमा गएँ, त्यसले औषधि लेख्यो, जाँच्यो, दुनियाँ गर्यो, दियो, मलाई निकै नै भएन। अर्को पटक पनि गएँ, मेरो रोग निकै नै भएन। अर्को पटक पनि म त्यही डाक्टरकोमा जाने कि नजाने, डाक्टर फेर्ने कि नफेर्ने, मतलब अब अर्को अस्पताल अर्को डाक्टर जान्छु नि त। अनि राजनीतिक दल र तिनका नेता पनि त्यही नै हो क्या। अब हिजो नेपालीहरूले काङ्ग्रेस नामको डाक्टर कहाँ नि गए, काङ्ग्रेस नामको अस्पताल र त्यसका डाक्टर कहाँ नि गए, रोग निको भएन त। हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो अभाव, हाम्रो विभेद होइन, न चाहिँ आर्थिक वृद्धि राम्रो भयो, न हाम्रा युवा साथीहरू विदेश जानबाट रोकिने भए, न हाम्रा शिक्षालयहरू गुणस्तरीय हुँदै गए, न स्वास्थ्य गुणस्तरीय हुँदै गयो होइन। र नियमित रूपमा हुनुपर्ने केही भौतिक संरचनाको विकास चाहिँ भए, त नियमित हो, त कसैले गरेर भएको होइन कि हुनुपर्ने। अब त्यतिकै बन्द भएन नि, सरकारमा गएपछि तलब खाएर मात्रै बस्नु पर्छ भएन, बजेट छ केही गरे जस्तो त गर्नु त भइरहने चिज क्या, नेचुरल टाइपको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बाहेक होइन, अरू केही त भएन। अब जनताले चाहिँ डाक्टर फेर्ने कि नफेर्ने हो क्या। हिजो कङ्ग्रेस डक्टर कहाँ नि गए, एमाले डक्टर कहाँ नि गए, माओवादी डक्टरले पनि चाहिँ म तिम्रो रोग निको पार्छु भनेर भन्यो होइन, अनि गयो। तर देश एज पर्सन उसको रोग, पेटको रोग निको भयो त भएन नि त। अब नयाँ त भनेको, नयाँ भनेको त्यो अर्थमा नयाँ हो क्या। अब नयाँ डक्टर चाहियो क्या, सायद उसले नयाँ उपचार पद्धति अपनाउला, सायद उसले नयाँ इक्विपमेन्टहरूबाट रोगको चेक जाँच गर्ला होइन, सायद उसले नयाँ औषधि लेख्ला होइन, सायद उसले कम खर्चमा औषधिहरू गर्ला। त्यही त हो नि होइन हामीले चाहिएको। यसरी हेरौँ क्या, राजनीतिक दल ठुलो चिजबाट विचारवाद यहाँ पुऱ्याउन चाहन्छु भन्ने। दुनियाँ नेपालका सब कम्युनिस्टलाई थाहा छ कि नेपालमा कम्युनिजम आउँदैन होइन। कम्युनिजम एज कम्युनिजम भन्ने चुज गुगलमा गएर हेर्नु, डिक्सनरी पल्टाउने के हो भनेर, नेपाल कम्युनिस्ट पार्टी भनेर। अब आउला त कम्युनिजम, नआउनेहरूले पनि कम्युनिस्टको नाममा त पार्टी खोलेकै छ त होइन, बुझ्नुभयो नि। त्यो भएर त्यो विचारहरू चाहिँ हुन्छ नि, त्यो मात्रै चिज होइन क्या। म त सिम्पल चिजबाट हेर्छु। देशमा समाजमा रोगहरू छन्, विभिन्न रोगहरू छन् होइन, विभेदको रोग होइन, अभावको रोग, गरिबीको रोग, बेरोजगारीको रोग छ कि छैन, अनेक छ नि रोग। ती रोगलाई निको पार्ने डक्टर नयाँ खोजेको क्या, इन द्याट वे नयाँ, त्यो उमेरगत रूपमा मात्रै होइन। यो प्रणालीमा पनि अलिकति हामी चुकिरहेका छौँ, वा भनौँ न हामीले जुन प्रणाली भनेको चाहिँ हाम्रो जुन सिस्टम छ होइन, त्यो सिस्टम नै गलत छ भनेर भनिरहेका हुन्छौँ कि। त्यो सिस्टममा तपाईँले आफूलाई कसरी फिट गर्नुहुन्छ? अब त्यही त म अनुभवी, त्यहाँ सिस्टममा बसेर काम गरेको अनुभव मसँग नभए पनि, सिस्टम भने के हो त, प्रणाली सिस्टम, अङ्ग्रेजीमा सिस्टम, नेपालीमा प्रणाली एउटै होइन। के हो त त्यो भने, अब हामीसँग संविधान छ होइन, संविधानका उद्देश्यहरू प्राप्त गर्नको लागि बनेका ऐन कानुनहरू छन्। संविधान त उद्देश्यमूलक दस्तावेज हो नि त, देशलाई कहाँ पुर्याउने भन्ने उद्देश्यमूलक हुन्छ क्या। संविधानका एउटा उद्देश्यहरू हुन्छन् नि होइन, हामीले समाजवाद उन्मुख भनेर लेखा जस्तो होइन,
त्यसले चाहिँ हामीलाई दिनुपर्ने चिजहरू लेख्दै हुन्छ, लेखेर छोड्दै हुन्छ। त्यसलाई त प्राप्त गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ ऐन कानुनहरू हुन्छन्। नेपालमा कतिपय ऐन कानुन अहिले पनि पञ्चायतकालीन छन्, छ कि छैनन्? छन् नि त। अब त्यो ऐन कानुन भनेकैले नै के बनाउने हो भन्नुहुन्छ भने प्रणाली बनाउने हो क्या। त्यसमा चाहिँ सुधार हुनु पऱ्यो हो। त्यो चाहिँ के हुनुपर्छ भन्छ आर्थिक समृद्धिलाई प्रोत्साहन गर्ने खालको हुनु पऱ्यो, विभेदको अन्त्य हुने खालको हुनु पऱ्यो, प्रगतिशील हुनु पऱ्यो होइन, जनताको आकाङ्क्षा पुरा गर्ने खालको हुनु पऱ्यो। हो त्यही नै हो प्रणाली। अहिले विदेश बसेका नागरिकले भोट हाल्न पाएनन् उदाहरणको लागि, नो भोटको सिस्टम वा राइट टु रिकल होइन, फिर्ता बोलाउने अधिकार होइन, उदाहरणको लागि। अब एउटा महिलाले नागरिकता पाउने विषयमा यहाँ कत्रा कत्रा बहस हुन्छन् होइन, हुन्छ कि हुँदैन? विभेदको श्रृङ्खला कहाँ कहाँ जोडिएको हुन्छ, त्यसको जरा कता कता गढेको हुन्छ। यी सबै चिज नै हो क्या प्रणाली भनेको। होइन, अर्को चाहिँ कस्तो छ भन्दाखेरि एउटा नेपाली जनता चाहिँ के कुरामा एकदमै हैरानी खेपिरहेका छन् भने कुनै सरकारी कार्यालयमा जाँदाखेरि उसको हुन्छ नि त्यहाँ अलिकति चिनेको मान्छे भयो भने चाहिँ उसको काम अलिक छाडै सानो काम पनि सानो इभन उसले पैसै बुझाउन जानु परेको छ त्यो चाहिँ अब सुशासनसँग जोडिएको चिज भयो होइन, डेलिभरीसँग जोडिएको चिज भयो। त्यही भएर के हो सञ्जय भन्दा विकास भनेको चाहिँ अघि विकासकै कुरा गरिरहेको थियौँ होइन, त्यसमा थपिदिन्छ कि म होइन। अस्पताल खोल्नु विकास होइन क्या, रोग निको हुनु विकास हो। स्कुल खोल्नु विकास होइन क्या, पढाइ राम्रो हुनु विकास हो होइन। बाटो बन्नु विकास होइन क्या, बाटोले मान्छेहरूलाई जोड्नु विकास हो, मान्छेहरू भावनात्मक रूपमा जोड्नु, आर्थिक गतिविधि मार्फत जोड्नु बल्ल विकास हो भन्ने जस्तै चिज हो क्या। अब चाहिँ अब हामीले कुनै सरकारी के भन्छ अरे अड्डामा होइन कहीँ जाँदा मान्छेहरूले काइन्ड अफ अब विभेद खेपिरहेको हुन्छ होइन, कसैको काम उतिखेर भइरहेको हुन्छ, कसैको हुँदैन, हो कि होइन भनौँ न। अब त्यसलाई चाहिँ केले रोक्ने हो त नि? केले रोक्ने भन्दा अब डिजिटाइजेसन हुनु पऱ्यो, सर्भिलेन्स हुनु पऱ्यो होइन, तिनीहरूको अब कुन स्टेजमा मेरो काम पुगिरहेछ भन्ने थाहा पाउने जानकारी हुनु पऱ्यो, के कारणले रोकियो त हुनु पऱ्यो होइन। अब धेरै चिजहरू चाहिँ अब सुशासनले प्रत्याभूत गर्दै जान्छ क्या। त्यहीबाट त के भन्छ अरे त्यसलाई सुधार्ने भनेकै नीति कानुन होइन, यी सबै चिजले सुधार्दै जाने हो नि त। अब आजको भोलि ठ्याप्पै सुध्रिने भन्ने चिज त होइन। तर अब जेनजी आन्दोलनपछि तपाईँले देख्नु कतिले जेनजी आन्दोलनको चाहिँ उपलब्धि के भन्छ, जेनजी आन्दोलनपछि अपेक्षाकृत रूपमा चाहिँ सरकारी अड्डाहरू अलि बढी सक्रिय हुन थालेछ नि। काम रोकिन्न आजकल, ढिलासुती कम हुन्छ, जे भए पनि अब थर्काएर चाहिँ योलाई के नै मैले गरिदिएँ जसरी चाहिँ गर्दैन, मेरो कर्तव्य जस्तो अलिअलि फिल होइन, चाहे त्यो प्रहरी प्रशासन होस् वा निजामती होस् वा अरू सरकारी निकायहरूमा चाहिँ केही न केही हदसम्म के हुन्छ भन्दा जेनजी आन्दोलनले चाहिँ मान्छेहरूको मुटु कलेजो हल्लाएको छ र उनीहरू सुध्रिन खोजे जस्तो होइन, सुध्रिन चाहे जस्तो र सुध्रिन परे जस्तो गरी सुध्रिरहेको देखिन्छ क्या। त्यसलाई अझ बलियो गरी सुधार्ने, त्यसलाई संस्थागत गर्दै जाने काम हुँदै जानुपर्छ। त्यो नै पनि एउटा विकास हो। त्यो संरचनागत विकास मात्रै विकास होइन नि त होइन, ती संरचनाहरूलाई प्रयोग गर्ने निकायहरूको विकास पनि त विकास हो होइन, त्यसको सुशासन हुनु पऱ्यो। अब विकास भनेको त्यही भएर के भन्छ भन्दा बाई प्रडक्ट अफ गुड गभर्नेन्स हो क्या होइन, प्रस्पेरिटी इज द बाई प्रडक्ट अफ गुड गभर्नेन्स भन्छ क्या। भनेको बाई प्रडक्ट हो क्या, सुशासनको बाई प्रडक्ट भएर समृद्धि आउने हो क्या, समृद्धि ल्याउने चिज होइन होइन। त्यही भएर हामीले सुशासन कहाँबाट हुन्छ? राज्यका निकायहरूबाट हुन्छ नि त, सरकारी संयन्त्रहरूबाट हुन्छ, मुख्यतया सरकारबाट हुन्छ र सरकारका अङ्गहरू मार्फत सुशासनको ग्यारेन्टी गरिन्छ नि। त्यो हुने बित्तिकै मान्छेको कन्फिडेन्स बढ्छ होइन, मान्छेको कन्फिडेन्स बढ्छ नि। अहिले त सरकारी अड्डामा जाँदा अपहेलित हुनुपर्छ नि। त्यो भनेको के भन्नुहुन्छ भने एउटा चाहिँ मान्छेले नागरिकको आत्मसम्मान गिरेको छ क्या नेपालमा। म एज अ सिटिजन, कमन सिटिजन होइन, म सडकमा चाहिँ स्कुटर लिएर हिँडिरहेको बेला ट्राफिकले रोक्छ मलाई, लाइसेन्स चेक गर्छ, के गर्छ, गर्ने बेलामा चाहिँ मानव अपराधी आइरहेछ। अब अहिले त त्यसै चेक गर्न नपाइने, सर्वोच्चले एउटा लिएर जान नपाइने होइन, जफत गर्न नपाइने प्रकारको बनाएछ, के बनाएछ मैले राम्ररी पढ्नु पाएको छैन चुनावी कारणले। जे होस् सवारी चेकिङ सम्बन्धी एउटा जनमुखी र हामीले चाहे जस्तो एउटा आदेश जारी भएको छ। त्यहाँ एउटाले अपमान फिल गर्छ। अगाडि ट्राफिक देखियो भने लाइसेन्स ब्लू बुक तपाईँसँग छ भने पनि मान्छेले पहिले नै ह्युमिलेसन फिल गर्छ, म एउटा अपमानित हुनु त पर्ने होइन,
मलाई कति उसले त भनेर बोलाइदिने हो कि भनेर एउटा स्कुटर चलाइरहेको प्रोफेसर लेक्चर के छ अथवा जोसुकै होस् सबै नागरिक हाम्रोले बराबर हो। त महिना कापिरहेको हुन्छ अब यसले मलाई गलत बिहेभ गरेर मेरो बेकार यसको अगाडि मेरो शिर निहुरिने भयो भनेर हो। अगाडि पुलिस हुनु भनेको आफ्नो आत्मसम्मान गिराउनु पर्छ भन्ने अवस्थाबाट मान्छे गुज्रेर जान्छ। पुलिस अड्डामा चौकीमा अब के भन्छ मुद्दा मामिला परिहाल्यो भने त छोडिदिउँ। अब कुनै एउटा सरकारी अड्डामा गयो झ्यालबाट कागज यसरी छिरेर हुन्छ झ्यालबाट होइन। झ्याल माथि ढोका छ त म कुर्सीमा बसेको छ मान्छेहरू लाइनमा बसेको छ होइन। अनि त्यहाँबाट झ्यालबाट उसले यसरी दिन्छ मानव उसले दान दिएको यसरी दिएको कुरा हुन्छ। बोल्ने त तिमी यता आऊ भन्न पनि भ्याउँछ तपाईँ हुन भनेर होइन। कतिपय ठाउँमा त ड्रेस कोड हालेर हुन्छ यो लाएर आइज नत्र नआइज छैन भने छिमेकीको मागेर भने लैज भनेर हुन्छ होइन। आत्मसम्मान कहाँ गिराउँछ राष्ट्रमा भित्र राज्यले नागरिकलाई सम्मान गर्दैन क्या। राज्य त नागरिकको नजरमा को पुलिस राज्य हो, सरकारी अड्डाहरू राज्य हुन्, अदालत राज्य हो होइन। नेता मात्रै होइन क्या राज्य, नेता त बरु अर्कै चिज हो। राज्य त हो क्या नजरमा। राज्यले पहिला हेप्छ क्या आफ्नो नागरिकलाई भनेको नागरिकको आत्मसम्मान गिराउन राज्य लागिरहेछ। अनि आफ्नै राज्यले आफ्नै नागरिकको आत्मसम्मान गिराएछ भने अब अरू राज्यले चाहिँ आत्मसम्मान बढाइदिन्छ। अनि पासपोर्ट लिएर अर्काको विमानस्थलभित्र उत्रिँदा फरक लाइनमा बस्नु पर्यो ह्युमिलेसन फिल गर्छन् नेपालीहरूले। आफ्नै देशभित्र परे होइन र त भने क्या। आफ्नै देशका सरकारी अड्डामा नेपालीहरूको ह्युमिलेसन भएको छैन र नागरिकको ह्युमिलेसन भएको छैन। त्यो ह्युमिलेसन आत्मसम्मान चाहिँ फिर्ता चाहन्छ क्या नागरिकले। त्यो दुईवटा चिज हो नेपालीले चाहेको। एउटा समृद्धि, हामीलाई प्रस्पेरिटी चाहिएको छ होइन। सुशासन चाहिएको छ। प्रस्पेरिटी मैले भनिहालेँ प्रस्पेरिटी भनेको सुशासनको बाई प्रडक्ट हो क्या। अब यो सँगसँगै जोडिएको अर्को कुरा पनि चाहिएको छ नेपालीलाई, त्यो भनेको भ्रष्टाचार मुक्त नेपाल। त्यही त हो नि सुशासन भनेकै भ्रष्टाचार मुक्त हुनु पऱ्यो नि त। सुशासन तिनैवटा कुराको चाहिँ सामञ्जस्यता कसरी मिलाउन सकिन्छ? यो चाहिँ भनौँ न यो ठ्याक्कै हामीले नेपालीले चाहे जस्तो नेपाल चाहिँ कहिले बनाउन सकिन्छ? एक्ज्याक्टली चाहे जस्तो भन्दा एकदम भेग टर्म भयो होइन। वस्तुनिष्ठ ठ्याक्क कुरा क्या मैले कुरा गर्दा त्यसैमा जोडिहाल्छु है त। किनभन्दा मिड टर्ममा हामीले त्यसलाई छोडेँ मैले होइन। लाइक हुन्छ नि अब एउटा हुन्छ हामीलाई समृद्धि चाहिएको छ। वी हेभ टु बी रिच त नभनौँ हामीलाई पुग्दो होस्। रिच भने अलग चिज हो क्या। मसँग पैसा एक रुपियाँ छैन तर खाना लाउन बस्न सबै चिज शिक्षा स्वास्थ्य सब चिज पुगिरहेछ भने त पैसा चाहिएन नि त। मेरो सबै आवश्यकताहरू पुरा भइरहेछन् भने त अब त चाहिएन नि पैसा भने जस्तै चिज हो क्या। रिचनेस भन्ने चिज त त्यसरी आउँछ नि त। हामीलाई समृद्धि चाहिएको छ अर्थात् हाम्रो जिडिपी बढ्नु परेको छ, ग्रोथ बढ्नु परेको छ, हामीलाई त्यो चाहिएको छ। समृद्धि केले आउँछ भन्दा गुड गभर्नेन्सले सुशासनले आउँछ। सुशासन भयो भने समृद्धि आउँछ आफै। सुशासन हुने बित्तिकै खर्च कम हुन्छ होइन। अब हामीसँग भएको बजेटले धेरै काम गर्छ, धेरै काम गरेपछि विकास चाँडै हुन्छ, भ्रष्टाचार हुन्न हो। सुशासन भनेको भ्रष्टाचार नहुन त हो नि एउटा त। अब अर्को चाहिएको आत्मसम्मान। आत्मसम्मान कहाँबाट आउँछ? सेल्फ गभर्नेन्सबाट आउँछ क्या। दुईवटा, एउटा गुड गभर्नेन्स अर्को सेल्फ गभर्नेन्स। दुईवटा मेथड हो क्या चाहिँ दुईवटालाई प्राप्त गर्ने। समृद्धिलाई प्राप्त गर्ने, प्रस्पेरिटीलाई प्राप्त गर्ने गुड गभर्नेन्सले हो। र आत्मसम्मान पाउने सेल्फ गभर्नेन्स। जस्तो सेल्फ गभर्नेन्स आफै चल्नु पऱ्यो क्या। म मेरै खुट्टामा उभिएको छु भने दसैँ तिहार मान्न कसैको अगाडि झुक्नु पर्दैन भने मेरो आत्मसम्मान हाई हुन्छ नि त होइन। तर सानो रोग व्याधि लायो भने छोरीको फी तिर्नु पऱ्यो भने पनि अर्काको पाउ मोल्नुपर्ने अवस्था छ भने मेरो सेल्फ कन्फिडेन्स घट्छ। देश पनि त्यही त हो नि। कहिले यसले चलायो भन्छ, कहिले उसले चलायो भन्छ, कहिले युरोपियन युनियन भनेको छ, कहिले अमेरिका भनेको छ, कहिले चाइना भनेको छ, कहिले इन्डिया भनेको छ, यसको दलाल भनेको छ, उसको दलाल भनेको छ हो। आफ्नो त भने आफू त चलेकै छैन देश जस्तो क्या। जब देश आफै चल्न थाल्छ नि नागरिकको आत्मसम्मान हामी आफै चलायो क्या। मेरो परिवारमा आफै चल्दाखेरि मेरो परिवारको डिग्निटी बढ्छ, म आफै चल्दा मेरो डिग्निटी बढ्छ, मेरो समाज आफै चल्दा मेरो समाजको डिग्निटी बढ्छ भने जस्तै देश पनि आफै चल्यो भने आफ्नो डिग्निटी बढ्ने हो क्या। त्यही भएर डिग्निटी र प्रोस्पेरिटी नेपालीलाई चाहियो हो। डिग्निटी केले दिन्छ भन्दा सेल्फ गभर्नेन्सले दिन्छ, स्वशासन जसलाई पनि हामी भन्छौँ। र प्रोस्पेरिटी चाहिँले दिन्छ भन्दा गुड गभर्नेन्सले दिन्छ जसलाई हामी सुशासन भन्छ क्या। त्यही नै हो कुरा। यो चाहिँ भनौँ न अब यो सिद्धान्तका विषय कुरा भयो होइन। अब सिद्धान्त र व्यवहार यो नै व्यवहार हो नि। व्यवहार भनेको सुशासन भनेको जस्तै यो विषय चाहिँ यो समृद्धिका नाराहरू पहिलाका पुराना पार्टीहरूले पनि नलाएका होइनन् होइन। विकासका नारा लाए होइन। समृद्धिको आधारभूत सिद्धान्त बिर्से क्या। समृद्धि कसरी आउँछ थाहै भने क्या। के भन्ने इम्पोर्टेन्ट होइन क्या सञ्जयजी। वाट इज नट इम्पोर्टेन्ट, हाउ इज इम्पोर्टेन्ट। म के चाहन्छु भन्दा त यो चाहन्छु नि तर त्यो कसरी प्राप्त हुन्छ त त्यो त थाहा पाउनु पऱ्यो नि त।
हो पहिला नारा त अब लायो होला नि, थाहा पनि थियो होला, गर्नु पऱ्यो नि। तपाईँ म कहिलेकाहीँ जिस्केर भन्छु क्या, अब कुन ठिक है। अब म नागरिकको जो सुनिरहनु भएको छ तपाईँहरूलाई पनि सोध्छु होइन, पोडकास्ट त प्रकाशित होला नि त, यति गफन त होइन होला होइन, सोध्छु श्रोताहरूलाई पनि सोध्छु क्या। एउटा मान्छे एकदम कम्पिटेन्ट छ क्या, एकदम ट्यालेन्ट छ, दक्ष छ, जानेको छ तर भ्रष्ट छ, जानेको छ तर के छ, भ्रष्ट छ, खराब छ होइन। अर्को चाहिँ इमान्दार छ तर जान्दैन। नेपालको दुई समस्या हुन् क्या। राजनीतिमा इमान्दार भनिएका नेताहरू पुराना पार्टीमा पनि नभएका होइनन्। मैले पुरानै शब्द प्रयोग गरेँ होइन, अब त्यसलाई पुराना अर्थबाट नबुझिदिनु होला होइन। परम्परागत पार्टीहरूलाई भनौँ, केही इमान्दार पनि छन् क्या हामीले देखेको, यो जस्तो राम्रो कस्तो इमान्दार नेता, अवश्य दक्षता छैन, क्षमता छैन होइन, कुन मन्त्रालय कसरी चल्छ, कस्तो गर्न सकिन्छ भन्ने जानकारी छैन। जसलाई जानकारी छ ऊ चाहिँ त भ्रष्ट भएर निस्किन्छ कि, यहाँबाट पैसा निकाल्ने भन्ने पनि थाहा छ क्या त्यसलाई होइन। यस्तो भयो क्या, दुईवटा समस्याबाट नेताहरू गुज्रेका हुन् नि त। हामीलाई कस्तो चाहियो भन्दा काम गर्न सक्ने पनि चाहियो र इमान्दार पनि चाहियो क्या, दुइटै भएको भइ चाहियो क्या, दुइटै गुणले युक्त भएको नेता चाहियो क्या। उसमा नैतिकता पनि उच्च प्रकारको होस् र दक्षता पनि उच्च प्रकारको होस् क्या, त्यस्तो होस् क्या, अनि बल्ल न हुन्छ काम। तपाईँले यो फिलोसफीको कुरा होइन, यो भन्ने चिज होइन कि त्यो गर्ने चिज हो क्या होइन। अब जस्तै अब यो पुरानो र नयाँको कुरा गर्नु पर्दाखेरि तपाईँले पनि भोग्नु भयो होला होइन, जनताको घर दैलोमा पुग्दाखेरि अब एउटा नेपालीमा उखान छ होइन, जुन जोगी आए पनि अब यति बेला त सम्मानपूर्वक जनतालाई व्यवहार गर्छन्, गएपछि फेरि फर्केर आउँदैनन् भन्ने खालका त्यो पनि छ विषयहरू। विशेष गरी अहिले त देख्नुभयो, मलाई भोलि पर्सि चिनिन भन्नुहुन्छ। अब मेरोमा 1,16,708 के अरे 87 क्या 87 होइन, 787 16,787 भनौँ न, त्यत्रो मतदाता छ। सबको अनुहार मलाई कहाँ थाहा हुन्छ त, हुन्न नि त। त्यही पनि मान्छेहरूले मलाई चिनिदियोस् भन्ने हुन्छ, त्यस्तो त हुन्छ नै। तर आफ्नो उनीहरूले बुझ्ने क्षमता हुँदो रहेछ क्या मतदातामा, विशेष गरिकन बुढाबुढीहरूमा चाहिँ। यसले चाहिँ यसको आवाज कस्तो छ, यसको आँखा कसरी चिम्काइरहेछ, अनुहारका रेखाहरू कस्तो छन्, यसले नैतिकतापूर्वक इमान्दारीपूर्वक बोलिरहेछ कि ढाकछोप गरेर बोलिरहेछ, थाहा हुँदो रहेछ क्या। अनि चाहिँ सोधे पनि उनीहरूले तिमी त ठिक छौ, मैले बुझ्छु भन्दै आउँछन् फेरि। अब पोखरातिर फर्कौँ, पोखरा का सम्भावनाको विषयमा। पोखरा सुन्दर छ, अब यो स्वाभाविक सबैले बुझ्ने कुरा भइहाल्यो, प्राकृतिक रूपमा सुन्दर छ होइन। यसको सुन्दरता जोगाउनको लागि हामीले भनौँ न, यो सुन्दरता पान गर्नको लागि अन्तर्राष्ट्रिय विमानस्थल पनि बनायो, भलै त्यो चलेको छैन, चल्न त चलाएको छ, अन्तर्राष्ट्रिय विमान चलेको छैन। यी सबै पोखरालाई चलायमान बनाउनको लागि, सुन्दरता जोगाइराख्नको लागि के गर्नुपर्छ? यस्तो छ, अब पोखराको सुन्दरता चाहिँ नबिगारे हुन्छ। यहाँको सबभन्दा मूलभूत ठुलो समस्या भनेको चाहिँ अनप्लान्ड अर्बनाइजेसन हो क्या, अव्यवस्थित सहरीकरण हो। एउटा कुनै व्यवसायी साथीहरूले 5-7 रोपनी 2-4 रोपनी जग्गा किन्नुहुन्छ, बाटोभित्र खोल्नुहुन्छ, अब त्यो सिटी प्लान भयो क्या, भडेरी प्लान हो, सिटी प्लान भयो। त्यसको ढल निकास कहाँ हुन्छ होइन, पानी कसरी जान्छ, निकास कति हाइटमा, बाटोदेखि कत्रो हाइटमा घर बनाउनु पाइने हो, कत्रो हुने, त्यो केही छैन नियम। अनि जथाभावी बाटो कुनै सिधा छैन होइन, कतिपय ठाउँमा त छ, नत्र प्रायः छैन। यसले गर्दा अब तीव्र सहरीकरणले एउटा अव्यवस्थित चाहिँ प्रकारको चाहिँ अनप्लान्ड सिटीमा कन्भर्ट हुने खतरा यसमा छ। अब जोगाउन चाहिँ पनि गाह्रो हुने अवस्था भइसक्यो, त्यो एउटा चिज छ। अर्को चाहिँ अब ताल नदी जस्ता चिजको संरक्षण, यसमा पनि ख्याल गर्नुपर्छ होइन। र ख्याल गर्दाखेरि दुईवटा चिजलाई ख्याल गर्नुपर्छ फेरि। एउटा चिज है मानव अधिकार। जब हामी पर्यावरणको संरक्षणको कुरा र मानव अधिकारको कुरा जोडिएर आउँछ क्या होइन, संरक्षण हामीले गरिरहँदा मानिसको त्यो कुनै पनि प्राकृतिक सम्पदाबाट मान्छेले जीविकोपार्जन गरिरहेको हुन्छ नि। तालबाट कसैले माछा मारिरहेको होला उदाहरणको लागि, कसैले चाहिँ तालको पानीले खेतीपाती गरिरहेको होला होइन। प्राकृतिक स्रोत साधनबाट त मान्छेले जीविका पनि त चलाइरहेको हुन्छ नि। जीविकासँग जोडियो भने त्यसको चासो बढी हुन्छ। फेवातालको चासो बढी छ, खास्टे तालको बेगनासको कम छ नि त, किन फेवातालले बढी जीविका दिएको छ होइन। जीविकासँग जोडिएको चिजहरूको चासो बढी हुन्छ होइन।
त्यही भएर अब यहाँको प्राकृतिक सम्पदाहरूलाई जीविकासँग जोड्नु पऱ्यो, जनजीविकासँग जोड्नु पऱ्यो क्या, जति सक्दो धेरै आयामहरूबाट जोड्नु पऱ्यो र सँगसँगै संरक्षण पनि लानु पऱ्यो। अब जीविकासँग जोड्दाखेरि के हुन्छ त्यसको चाहिँ संरक्षण फ्याक्टर चाहिँ कम हुँदै जान्छ क्या। त्यही भएर मानवीय जनजीविका र संरक्षण यी दुईवटा चाहिँ कन्फ्लिक्टिङ आइडियाजहरू हुन् क्या। यसलाई चाहिँ समान प्यारलल कुनै एउटा निश्चित बिन्दुको डिस्टेन्स राखेर लैरहनुपर्छ क्या। जस्तो तालको मापदण्ड कति राख्ने भने उदाहरणको लागि क्या होइन, अहिले त सेट छ तै पनि कति राख्ने भन्यो भने अब त्यहाँ जोडिएर आउँछ नि तालको नजिक घर भएकाहरूको मानव अधिकार के गर्ने भन्ने आउँछ नि। अनि ऊ त्यहाँबाट सिफ्ट हुनु पर्दाको उसको जीविकामा के असर गर्छ, उसको सामाजिक सम्बन्धमा के असर गर्छ। हिजोको छिमेकी अब अर्कै छिमेकी भएर आउँछ, जिन्दगीभर छिमेकी फेरिरहने, साथी फेरिरहने होइन, अनेक चिजसँग जोडिएको हुन्छ नि त। यस्तो चिज हुन्छन् क्या। त्यो भएर जब विकासको कुराहरू गर्छौँ होइन अथवा संरक्षणको कुराहरू गर्छौँ हामीले मानव अधिकारसँग पनि ट्याली गरेर हेर्नुपर्ने हुन्छ क्या यसलाई। त बिचको बाटो पहिल्याउनु नै एउटा कुशल राजनीतिकको गुण हो क्या। सबै चिजको मिडल पोइन्ट पत्ता लगाउन सक्नु पऱ्यो क्या, मध्य मार्ग पत्ता लगाउन सक्नु पऱ्यो। त्यो पनि संरक्षित होस्, मानिसको अधिकार पनि सुरक्षित होस् होइन, मानिस अन्यायमा नपरोस्, काम पनि होस्। एउटा मिडल पोइन्ट पत्ता लगाउन सक्नु काम। अहिले जस्तो पोखराको फोहोर होइन, पोखराको फोहोर त पोखरैमा व्यवस्थापन हुनु पऱ्यो नि। पोखरा कटाएर अरू कुनै गाविसमा लगेर गाउँपालिकामा लगेर वा कतै लगेर निर्जन ठाउँमा लगेर फाल्ने गर्दा हुँदैन नि त। आफूले फोहोर गर्ने अन्त लगेर फाल्न त पाएन नि, कहाँ फाल्ने त। अब जुनसुकै वडामा लगे पनि फाल्न दिँदैन, फाल्ने त होइन नि त। फोहोर यो हो होइन, फोहोरको सेग्रिगेसन यसरी हुन्छ, फोहोर यति प्रकारका हुन्छन्। फोहोर यो विद्यालय कालखण्डबाटै सिकाएर पढाएर होइन ग्रेडिङ गर्न सिकाएको भए मैले शिक्षासँग जोड्नुपर्छ भनेको थिएँ नि है। हामीलाई यत्रो समस्या पर्थेन क्या, थाहा पाउँथ्यौँ हामीले कुहिने नकुहिने, पुनर्प्रयोग गर्न मिल्ने नमिल्ने प्रकारको होइन। त्यो त सम्पत्ति हो नि। यसलाई व्यवस्थापन गर्ने अनेकन टेक्नोलोजीहरू छन्। अहिले त एआईले गरिरहेको छ कतिपय देशहरूमा होइन। अब के भयो त, फोहोर के भयो त होइन, बुझ्नुभयो नि। अब मान्छेहरूले पुरानो कथा सिजुअल सम्झिन्छन् अथवा अन्तको कथा सम्झिन्छन्। फोहोर ल्याएपछि अब फेरि अब व्यवस्थापकीय सुशासन भन्यो नि मैले, त्यहाँ काम गर्ने बेलामा काम गर्दिनँ, ट्रकबाट फोहोर फाल्दै जान्छ होइन। अनि यतिमा उठ्ने भनेको चाहिँ भने हुन्छ, महानगरले ठेक्का ला हुन्छ वा उठाइरहेको हुन्छ, अर्कोले चाहिँ दसैँ तिहारमा छुट्टै पैसा ल्याउनु न भनेर मागिरहेको हुन्छ फेरि हो, हुस्काइरहेको नि त हो होइन। यो फाल्दिनँ भन्छ, यो फाल्छु भन्छ। यस्तो छ नि त। यो हामी सबै डेडिकेटेड भएर साँच्चैको काम गऱ्यौँ भने त राम्रो हुन्थ्यो नि। मान्छेले विश्वास नगरेको चाहिँ तपाईँले भने प्रणालीप्रति हो क्या। भने जसरी नै फोहोर चाहिँ ग्रेडिङ हुने, कुहिने नकुहिने ट्याक्क हुन्छ भन्ने ग्यारेन्टी नै दिन सक्ने होइन। त्यो यहाँका कर्मचारीहरूले हाम्रो संयन्त्रले त्यसलाई साँच्चैको भने जसरी नै काम गर्छ भन्ने ग्यारेन्टी हुने भए त संसारका सबै देशमा त्यही मेट्रोपोलिटन सिटीभित्रै व्यवस्थित हुने फोहोर हाम्रोमा चाहिँ कहाँ फाल्नेवाला खोज्दै हिँड्नु पर्थेन होला नि त होइन। त्यो विश्वसनीयताको कमी हो क्या। नेताले चाहिँ दिनु सक्ने सबभन्दा ठुलो चिज चाहिँ विश्वास हो क्या जनतामा। म आएँ ठिक गर्छु है, मलाई विश्वास गर है हो क्या। म त भएर बालनले चाहिँ गर्छ कि भन्ने लाग्न कारण त हो क्या। अधिकांश मान्छेले उसलाई विश्वास गरेछ नि त, यसले गर्छ यार भनेर यसले भनेको मान्छन् क्या मान्छेले हो होइन। त्यो यसले यसो फोहोर काठमाडौँ फोहोर फाल्दैन नि मान्छेहरू, चुइङ्गम खायो भने खल्तीमा हाल्छन् नि हो होइन। त्यो यसो भनेपछि मान्छन् जस्तो हुनुहुन्छ, मनाउनु सक्नु पऱ्यो क्या जनतालाई। म छु नि त, मैले हुन दिन्न क्या यस्तो काम, मेरो विश्वास मान्नुहोस् क्या तपाईँहरूले भन्दा जनताले मानिदिनु पऱ्यो क्या। अनि बल्ल काम हुन्छ क्या। नमानिदिएर त हो नि अहिले फोहोर चाहिँ व्यवस्थापन हुन लागेको ठाउँमा वडावासीहरू चाहिँ मानिरहनु भएको छैन। अन्त आए पनि सायद मेरै वडामा आए पनि म एज कमनर सोच्दा मान्थिनँ होला। त्यो किन भन्दा हाम्रो नेतृत्वप्रतिको अविश्वास हो क्या। त विश्वास चाहिँ कायम गर्नु बडो डेन्जर चिज हो क्या। त कायम गर्नु पऱ्यो क्या। हुन्छ क्या, काम गर्न सकिन्छ विश्वास। त्यो भएर यो नयाँ वैकल्पिक आन्दोलन भनेको चाहिँ त्यो विश्वासलाई रिजेनेरेट गर्ने हो क्या। जनताको विश्वास, नेतृत्वप्रतिको विश्वासलाई क्या, अविश्वासलाई होइन क्या। मान्दिउँ न एक फेरि अब विश्वास मान्दिउँ न हाम्रो नेताप्रति होइन। गर्न खोज्ने प्रति एकताल त विश्वास मान्दिउँ, भोट मात्रै हालेर चुप नलाम क्या। गर्न खोजेको कामप्रति पनि विश्वास मान्दिउँ क्या। त्यसो गऱ्यो भने हुन्छ जस्तो लाग्छ मलाई। अघि तपाईँसँग यो भनौँ लेखकीय यात्राबाट उम्मेदवारप्रतिको त्यो यात्राको विषयमा त कुरा गरिसकेका छौँ। अहिले कतिपयले चाहिँ अलिकति यो लहरका उम्मेदवार पनि भन्दा रहेछन्। तपाईँलाई त्यसो भन्यो भने चाहिँ तपाईँको प्रतिक्रिया के हुन्छ? केही हुन्न, हो नि त, लहर आयो भयो त्यसो अब यस्तो हो नि। लहर भनेको अब वेभ होइन अङ्ग्रेजीमा।
लय भन्छ नि, लयमा त चल्नु पऱ्यो नि। लय बिग्रिए प्रलय हुन्छ क्या फेरि, लय अनुसार चलिएन भने प्रलय हुन्छ। समाजले मागेको भूमिका त निर्वाह गर्नु पऱ्यो नि त। समय र समाजले मागेको भाग चाहिँ भूमिका त्यही त हो नि कर्तव्य भनेको, होइन र? हाम्रो प्रतिको, परिवारप्रतिको, समाजप्रतिको, देशप्रतिको, मानवता प्रतिको, समग्र प्रकृतिप्रतिको अथवा ब्रह्माण्डप्रतिको पनि त कर्तव्य हो। जे प्रतिको जे कर्तव्य छ, जसले जुन बेला जे माग्छ त्यो कर्तव्य पुरा गर्दै जाने हो भन्ने लाग्छ। त वेभ हो, म त लहरमा हिँड्या हो, लहरमा नै हिँड्या हो, लहरमा चाहिँ लहरमा हो। अब अहिले चाहिँ एउटा किसिमको आङ्कलन, मानिसहरूको आङ्कलन चाहिँ कस्तो छ भन्दाखेरि यसले जित्ला वा भनौँ न यसले, यो पार्टीले चाहिँ यति भोट, यति चाहिँ सङ्ख्यामा सांसद सिट ल्याउला भन्ने खालको त्यहाँकै एक्जिट पोल यस्ता खालको त छैन नेपालमा, त्यो खालको त प्रचलन छैन। तथापि केही मिडियाहरूले त्यो गरिरहेका हुन्छन्, एउटा सर्वेक्षण जस्तो। तपाईँलाई चाहिँ के लाग्छ? राष्ट्रपा चाहिँ पहिलो दल हुन्छ, त्यो त सबैलाई थाहा भएको चिज हो, होइन? अब अरू दलको बारेमा कुरा नगर्नु, राष्ट्रपा पहिलो दल हुन्छ। राष्ट्रपा पहिलो दल हुने भन्ने कुरामा त धेरैले राष्ट्रपा पहिलो दलै भनिरहेका छन्। र अब यस्तो हो, चुनावको अझै समय छ नि त। जस्तो भोलि चुनाव भयो भने चाहिँ राष्ट्रपा स्पष्ट बहुमत सहितको पहिलो दल हुन्छ। भोलि चुनाव भयो भने स्पष्ट बहुमत आउँछ। भोलि चुनाव भयो भने अब त्यो मत जुन नागरिकले दिन इच्छुक छ, त्यो मतलाई सुरक्षित राख्दै ब्यालेटसम्म पुर्याउने जिम्मा चाहिँ राष्ट्रपाका तमाम प्रशंसक, कार्यकर्ता, नेताहरूको हो नि त। त्योसम्म पुग्छ जस्तो लाग्छ मलाई। सायद चाहिँ अब त्यति ठुलो कति कहिले त 2/3 जाने पनि भन्छन्, होइन? 2/3 नै त पुग्दैन, त्यो नेपाली राजनीतिको स्वभाव पनि होइन त, होइन? र अहिले विद्यमान निर्वाचन प्रणालीमा त्यो सम्भव पनि छैन। तर बहुमत चाहिँ पुग्छ। त्यसको चाहिँ लगभग देखिन्छ। जस्तो कोशी प्रदेशदेखि सुदूरपश्चिमसम्मका प्रदेशहरूमा चाहिँ जताततै लगभग क्या, जताततै त्यो उत्साह र आकाङ्क्षा देखिन्छ। र ठुलो समानुपातिक सिट आउँछ। समानुपातिक सिट उस्तै परे 50% भन्दा बढी आउँछ। बुझ्नुभयो नि? अब प्रत्यक्ष चाहिँ फरक पर्न सक्छ। समानुपातिक र प्रत्यक्षका बिचका डिफ्रेन्सेसहरू हुन्छ क्या, होइन? त्यही भएर राम्रो सम्भावना छ अहिले बहुमतको। र मलाई लाग्छ नेपाली जनताले जुन निर्वाचन प्रणालीमा हामी टेकेर बसेका छौँ अहिले, यस्तो निर्वाचन प्रणालीमा बहुमत ल्याउने सम्भावना हुनु एकदमै दुर्लभ चिज हो क्या। यो दुर्लभ अवस्थाले नेपालीहरूले चुकाउँदैनन्। फेरि नत्र त हुने भागवण्डा नै हो, कोअलिसन गभर्मेन्ट नै हो, हङ पार्लियामेन्ट नै हो, कि 2टा दल वा 3टा दल मिलेर बस्ने हो। दल मिल्ने बित्तिकै के हुन्छ, भागवण्डा हुने भइहाल्यो। भागवण्डा हुने बित्तिकै जस्तो सुकै पनि मान्छेलाई स्वीकार गर्नु पर्यो, होइन? विसङ्गति फेरि सुरु भइहाल्छ। त्यही भएर नेपाली नागरिकले त्यो विसङ्गतिको जड बुझियाछन् जस्तो लाग्छ क्या मलाई अहिले। जहाँसुकै जाँदा, होइन, म आफ्नै क्षेत्रमा नि जाँदा, यहाँ त सबै छ नि त, हिमाल पहाड तराई सबै मिसिए जस्तो छ क्या मेरो कास्की क्षेत्र नम्बर 1 चाहिँ, होइन? ग्रामीण क्षेत्रदेखि लिएर तलसम्म, सहरदेखि गाउँसम्म हरेक चाहिँ मिसिए जस्तो लाग्छ मलाई। अरू अन्तबाट नि रिपोर्ट आउँदा चाहिँ यो अवसर हरेक नेपालीले सदैव पाउँदैन हो। र नेपालीहरू चाहिँ एकमना सरकार बनाउन कटिबद्ध छन् क्या अहिले। र गर्नु पनि त्यही पर्छ। अहिले राष्ट्रपाले बहुमत दिएरौँ, होइन? काम गरेन भने अर्कोपल्ट अर्कोलाई बहुमतै दिउँ क्या फेरि। त्यो चाहिँ प्रतिपक्षमा के भन्छ अरे, प्रतिपक्ष अरू के र अर्को भने सेकेन्ड र थर्ड फोर्थ मिलेर सरकार बनाउने, फर्स्ट चाहिँ बाहिर बस्ने प्रकारको नगरौँ क्या त। त्यसले झन् ठुलो राजनीतिक विसङ्गति ल्याउँछ, झन् ठुलो वितृष्णा ल्याउँछ क्या। त्यो अवसर चाहिँ नेपाली जनतालाई छ, होइन? र नेपाली जनता संसारभरि घुमेको छ, पुगेको छ, बुझेको छ र अबुझ छैन। आम नेपाली मतदाता मैले थाहा पाएअनुसार, मैले देखेअनुसार, मैले अहिलेको यत्रो चुनावी यात्रामा महसुस गरेअनुसार स्पष्ट बहुमत आउँछ। तपाईँ धेरैको प्रिय लेखक, मेरो पनि प्रिय लेखक। लेखेको त सबै प्रिय हुन्छ नि।
नेता भएपछि मैले लेखन यात्रा र हुन्छ नि राजनीति, लेखन यात्राले चाहिँ राजनीति बुझ्न कतिको सघाउँदो रहेछ? बडो हुन्छ नि त्यो त। संसारमा यस्तो छ, संसारका बेस्ट एसेहरू त राजनीतिज्ञहरूको भाषणहरू छन् त, लेखिएका छन्। इन्दिरा गान्धीको जवाहरलाल लेटर्स टु इन्दिरा गान्धी हामीले पढायो कलेजमा होइन। भिक्टर युगो उनी लेखक थिए। अब हाम्रै बिपी कोइराला होइन, विश्वेश्वर प्रसाद कोइराला डबल नेम गर्नुहुन्थ्यो उहाँले, राजनीतिमा एउटा, राइटिङमा अर्को, एउटा दुवैतिर सिद्धहस्त हुनुहुन्थ्यो। लेखक चाहिँ प्राय गरेर नेपालमा धेरै जस्तो राजनीतिकर्मी टिचिङबाट गएका छन् होइन। नेपालमा चाहिँ याद गर्नु होला होइन, धेरै जस्तो शिक्षण पेसाबाट गएका छन्। लेखन पेसाबाट राजनीतिमा छिरेकाहरू चाहिँ प्राय सफल, इमान्दार र इतिहासमा कुनै न कुनै कारणले स्मरणयोग्य काम गरेर फर्किएका छन् क्या, बुझ्नुभयो नि। त्यही भएर लेखक हुनु र त्यसैकै बलबुतामा अथवा त्यसकै सामर्थ्यमा वा त्यसकै लगावमा वा त्यसकै छेकलमा चाहिँ राजनीतिमा आउनु चाहिँ बडो सुन्दर चिज हो। मलाई त एकदम सुन्दरता चाहिँ महसुस भइरहेछ एकदम। इट्स ब्युटिफुल फिलिङ। लेखन र चाहिँ नेतृत्वमा के समानता हुँदो रहेछ? दुइटै एउटै हो, एउटै नै हो। काम तपाईँ उद्देश्य तपाईँको छ भने अब दुइटै एउटा। अब लेखन चाहिँ नेतृत्व भन्ने चिज चाहिँ राइटिङमा नि त हुन्छ नि होइन। आन्दोलन, साहित्यिक आन्दोलनहरू हुन्छन्, विभिन्न साहित्यिक आन्दोलन। कुन साहित्यिक आन्दोलनलाई तपाईँले पछ्याउने भन्ने हुन्छ नि त, अथवा तपाईँ नयाँ पो गर्ने कि भन्ने नि हुन्छ नि त होइन। त्यो पनि पोलिटिक्स नै हो क्या। तपाईँहरू त सेपरेबल चिज जस्तो पनि होइन, एउटै चिज हो त। मेरो लागि चाहिँ फुटबल खेल्नु पनि पोलिटिक्स हो। मैले फुटबल खेलेँ भने पनि अल्टरनेटिभ फुटबल खेल्छु। तपाईँले लेख्नुभएको विचार होइन, अहिलेको चाहिँ हुन्छ नि पोलिटिक्स जुन राजनीतिक सिनारियो, यो बिचमा दूरी छ वा समानता छ, के छ, के जस्तो लाग्छ? राजनीतिक सिनारियो र अहिले जुन अहिले राजनीतिक जुन चाहिँ सिनारियो छ नि, परिवेश छ, त्यो तपाईँले राख्नुभएको विचार वा भनौँ लेख्नुभएको विचारहरू, त्यसमा समानता छ वा त्यस्तो खालको केही दूरी? होइन, यस्तो हो, लेखे जस्तो समाज सधैँ हुँदैन, देखे जस्तो हुन्छ होइन। समाज चाहिँ अब त्यस्तो भनेर समाजकै बारेमा त्यस्तो पुग्न लेखिआइसकेको पनि होइन मैले। तर समाजलाई कहाँ पुर्याउने भन्ने एउटा दृष्टिकोण त हुनु पऱ्यो नि त। मैले चाहेको समाज कस्तो हो, नेतृत्व भनेको त्यो त हो त होइन, त्यहाँ पुर्याउने हो भन्ने हुन्छ नि त। अब राजनीति भन्ने चिज जस्तो जब हामी होइन वी टक अबाउट अल्टरनेटिभ पोलिटिक्स होइन, यसको मल्टिपल फेसेटमा कुरा गर्ने हो क्या। यसको सिद्धान्त के हो भन्ने खालेमा मात्रै अल्झिबस्ने होइन नि त। सिद्धान्त भनेको त्यसको एस्थेटिसिजममा पनि, वाट इज अल्टरनेटिभ एस्थेटिसिजम क्या। अल्टरनेटिभ विचारधारा कसरी सुरुवात भयो? जस्तो उदाहरणलाई पेन्टिङ लिउँ होइन। पहिला पेन्टिङ भन्नाले के बुझिन्थ्यो? दुरुस्त मान्छेको ठ्याक्क बनाइदियो भन्ने हुन्थ्यो नि। अब्स्ट्राक्ट पेन्टिङ आयो, क्युबिजम आयो, पेन्टिङमा अनेक अल्टरनेटिभ वेबहरू आयो नि त, हो प्र्याक्टिसेसहरू आयो नि त। त्यसले अलग सौन्दर्यलाई स्थापना, सौन्दर्य चेतनालाई फरक ढङ्गले व्याख्या गर्न थाल्यो, गरे गरेन। म्युजिकमा अनेक अल्टरनेटिभ म्युजिकल फर्म्सहरू आए, बुझ्नुभयो नि। एस्थेटिसिजमबाट आउने हो क्या, मानवीय सौन्दर्य चेतबाट नै राजनीतिक चेतनाको उदय हुने हो क्या। अब राजनीतिमा चाहिँ समाज लामो समयदेखि परम्परागत भयो क्या। अरू सबै चिजमा, फुटबल भने मैले फुटबल खेलेँ नि, अल्टरनेटिभ खेल्छु भन्थेँ नि। पहिला कसरी खेलिन्थ्यो? लामो पास गर्ने, रोक्ने होइन, एउटाले दौडाएर लाने, गोल हान्ने हो। पेलेले त्यसरी खेल्नु भयो नि त होइन। अब नयाँ प्रकारको छोटो पास गर्ने, ड्रिबल, न्यू मेथड्स अफ ड्रिबलिङ हो क्या, रुल्सहरू पनि नयाँ नयाँ हो। अल्टरनेटिभ वे अफ प्लेइङ आयो होइन। पहिला त्यसरी खेल्दा त यो राम्रो मानिन्थेन नि त, बुझ्नुभयो नि। धेरै चिजमा चाहिँ, इभन स्पोर्ट्समा, सिङ्गिङमा, डान्सिङमा, पिना बसको डान्स होइन। वाट इज डान्स भनेपछि एक्रोबेटिक डान्स भन्छ नि, खासै त्यो एक्रोबेटिक देखाएको छ, शरीर लचिलो हुनु मात्रै डान्स होइन रहेछ होइन। डान्सको सौन्दर्य चेतना पनि फरक भयो छ नि त। प्रत्येक चिजमा, सिनेमामा अल्टरनेटिभ सिनेमाहरू छ। यो त अल्टरनेटिभ चेतनाहरूबाट अल्टरनेटिभ राजनीतिको उदय हुने हो क्या। त्यही भएर यो एस्थेटिसिजम, अल्टरनेटिभ एस्थेटिसिजमको कुरा हो क्या त। वैकल्पिक सौन्दर्यवादको कुरा हो क्या त, सौन्दर्य चेतको कुरा हो क्या त। त्यसरी आउने चिज हो। त्यही भएर मैले लेख्नु वा राजनीति गर्नु वा मैले खाना पकाउनु
वा मैले हेयरस्टाइल चेन्ज गर्नु वा मैले पोसाक अलि फरक कहिलेकाहीँ लगाउनु, यी सबै चिजहरूसँग चाहिँ अल्टरनेटिभ पोलिटिक्स जोडिएको हुन्छ क्या। यो ब्रडर फर्ममा हेर्ने यसलाई। अब तपाईँले जित्नुहुन्छ भनेर म सोध्दिनँ। अब जसलाई सोधे पनि हामीसँग 17 जना उम्मेदवार छन् होइन, कति त प्रोक्सी होला नि, थाहा छैन, आई डोन्ट नो इफ दे आर रियल क्यान्डिडेट्स। सबैले जित्छु नै सोधिरहेको हुन्छ। म जित्नुहुन्छ भनेर सोध्दिनँ, तर तपाईँ 5 वर्षपछि सांसद भइसकेपछि तपाईँ सफल सांसद भएको प्रमाण चाहिँ तपाईँले कसरी हुन्छ नि जनतालाई पेस गर्नुहुन्छ? त्यो त एकदम सिधा छ नि, सबैले त सफल भनेको जाँचमा पास भयो भने यति मार्क्स आयो भने जस्तो त हो नि। मैले चाहिँ संसदमा के बोल्छु, कस्ता मुद्दाहरू उठाउँछु र त्यसको होमवर्कको लागि मैले कसरी पालन गर्छु, त्यत्तिकै गरेर होमवर्क नगरिकन छिर्छु कि गरेर छिर्छु कि होइन, त्यो एउटा हुन्छ। र स्थानीय, प्रादेशिक र सङ्घीय सरकार बिचको सेतु म बन्न सक्छु कि सक्दिनँ नागरिकको आकाङ्क्षाहरू पुरा गर्नलाई। हुन त विकास निर्माण गर्ने काम होइन, तथापि ती आवश्यकताको बारेमा पनि मैले चासो र चिन्ता लिनु पऱ्यो होइन। समन्वयकारी भूमिका निर्वाह गर्न सक्छु कि सक्दिनँ तिनै तहका सरकारसँग हो। र अब अरू धेरै सम्भावनाहरू हुन्छन् संसदका, ती सम्भावनाहरू चाहिँ मैले प्राप्त गरेँ भने त्यसको जिम्मेवारी पुरा गर्न सक्छु कि सक्दिनँ, त्यो पनि त चिजहरू जोडिएका हुन्छन् क्या। अब म कतिको नैतिकवान इमान्दार भएर होइन सोसल अडिट कसरी गरिरहेको हुन्छु हो, मेरो कामहरूको मूल्याङ्कन कसरी गरेको हुन्छु, पारदर्शिता कसरी अप्नाइरहेको हुन्छु, मेरो लाइफ कस्तो बिताइरहेको हुन्छु होइन। म यस्तै रहन्छु कि भोलिपल्टैबाट अलि चिल्लो गाडी ठुलो घर होइन ब्याङ्क ब्यालेन्स हुन थाल्छ कि म यस्तै निजी जीवन शान्त यस्तै भइरहेको हुन्छु। सबै चिजसँग जोडिएको हुन्छ नि सफलताको मेरो मापदण्ड त। र नागरिकलाई थाहा छ त्यो कुरा, किन भन्दा परीक्षक त नागरिकहरू हुन् नि त। मैले चाहिँ आफ्नो बेस्ट दिन्छु, सक्ने दिने त हो नि, नसक्ने त कसले दिन सक्छ र बेस्ट दिन्छु, इमान्दारितापूर्वक दिन्छु। र मलाई लाग्छ त्यही नै ठिक हो, त्यही तरिका इज द बेस्ट तरिका। हस्, धन्यवाद छ तपाईँलाई, सफलताको शुभकामना। थ्याङ्क यू सञ्जुजी, इट इज भेरी वन्डरफुल होइन कुराकानी। यो कुराकानीले चाहिँ मजा आयो मलाई, यो दिनभरिको चुनावी भागदौडको थकाइ र अब धेरै भयो थियो साथीहरूसँग गफ गर्न नपाएको। जता गए अरू साथीहरू त सबैजना हुनुहुन्छ त्यहाँ, तर चुनावी मात्रै हुने नि त, एउटा हुन्छ नि एउटा अन्तरङ्ग सबै चिजसँग जोडिएर बडो मजाको गफ भयो, दस्ताना गफ भयो। लभ यु। ल, थ्याङ्क यू भेरी मच, लभ यु टु।